choose nursing. So हामीले आजको सेसन चाहिँ स्टार्ट गर्छौं. So as I have introduced myself, I'm Sagar Arya. So I will be taking this session forward. So your session ma चाहिँ it won't be a long session. It will be a session of 45 minutes, and I hope that you have your parents with you. तपाईको गार्जियन, तपाईको दाइ दिदी, मम्मी बुवा जोसुकै भए पनि तपाईको साइडमा हुनुहुन्छ र यो सेसन चाहिँ सुनिराख्नु भएको छ. सो आजको यो सेसनमा चाहिँ हामीले करियर in focus, that is nursing. So nursing किन पढ्नु पर्छ भन्ने कुरा चाहिँ nursing किन पढ्नु पर्छ र why it is important to study nursing and which can be a better place to study nursing in India भनेर चाहिँ हामीले आज फोकस भएर चाहिँ यो गर्छौं. So आजको यो सेसनमा चाहिँ what you will get to learn is that how to know if nursing is for you. Nursing तपाईको लागि हो कि हैन भन्ने कुरा चाहिँ कसरी थाहा पाउने र बेनिफिट्स अफ नर्सिङ के छ त नर्सिङको बेनिफिट्सहरु. सो त्यो कुरा चाहिँ आज हामीले हेर्छौं र why study nursing at Bangalore, बेंगलोरमा नै किन पढ्ने त भन्ने कुराहरु हेर्छौं र why study nursing at Gayatri College of Nursing, Gayatri College of Nursing मै किन बेंगलोरमा पढ्ने त भन्ने कुराहरु हेर्छौं र नेक्स्ट थिङ we will be answering your questions. So तपाईको यो सेसन भरि तपाईहरुलाई कुनै डाउट या कुनै क्वेशन भयो भने चाहिँ you can ask us. So before starting the session, we will like to start with an history. So nursing profession चाहिँ कहाँबाट आयो भनेर चाहिँ हामीले we will start with a video of history of nursing. So before starting that, William Osler has said that the trained nurses has become one of the greatest blessing of human mankind, taking a place beside a physician and the priest. So physician, doctor र priest को सँगसँगै नर्सेसहरुको पनि त्यतिकै इम्पोर्टेन्स छ. So they have become a great blessing of humankind भन्नुभएको छ. So with this we will start our session. So we will start with a history of nursing. कि nursing profession चाहिँ कहाँबाट जन्मियो भन्ने चाहिँ we have a short video that will brief us कि nursing profession कहाँबाट आयो. So just a second, video play भएको छैन. So we will wait for it to be on hold. So how to know if nursing is for you? So nursing तपाईको लागि हो हैन भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त भन्ने कुराहरु हामीले हेर्छौं. So nursing तपाईको लागि हो कि हैन भन्ने कुराहरुको लागि there are simple 3 points that you need to consider. So तीनटा simple points हरु छ जुन चाहिँ तपाईले यदि हेर्नु भयो भने so you will get to know कि nursing profession तपाईको लागि हो कि हैन भन्ने कुरा. So first thing, do you like being around people? तपाई चाहिँ मान्छेको नजिकै बस्न रुचाउनुहुन्छ कि रुचाउनुहुन्न? So first thing, तपाईले यो हेर्नुपर्ने कुराहरु है. So do you like being around people or not? So first तपाईले yes or no मा तपाईले आफैले मन मनै चाहिँ यसलाई आन्सर गर्नु. तपाई मान्छेको नजिकै चाहिँ हुन मन पराउनुहुन्छ कि मन पराउनुहुन्न? So first. Second, decide if you can handle stress. So तपाईले चाहिँ stress handle गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? So that can be mental stress, that can be physical stress, mostly it will be mental stress. So तपाईले चाहिँ यो stress handle गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? Not only yours, तपाईको मात्र स्ट्रेस हैन, तपाईको सराउन्डिङमा भएको पिपलको कोही इन्जर्ड छ, कोही वुन्डेड छ, कसैलाई सन्चो छैन है. सो कोही दुःखमा छ भने त्यो मान्छेको पनि स्ट्रेस तपाईले ह्यान्डल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सो यु नीड टु सी दैट. सो तपाईले यो स्ट्रेस चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ भने नर्सिङ प्रोफेसन इज फर यु. थर्ड, think about how caring you are. So तपाई कतिको केयरिङ हुनुहुन्छ यो हेर्नुस्. जस्तै टेक एन एक्जाम्पल, बाटोमा कोही मान्छे हिँडिरहेछ र उलाई आएर चाहिँ बाइकले हान्दियो र तपाई त्यो मान्छेलाई दौडेर केयर गर्न जानुहुन्छ कि जानुहुन्न? सो उलाई हेल्प गर्न जानुहुन्छ कि जानुहुन्न? See this thing. So you need to see how caring you are. So तपाईं कतिको केयरिङ हुनुहुन्छ भन्ने कुराहरु पनि तपाईले हेर्नुपर्ने हुन्छ. So love and care everyone. So this is the 3 mottos that we have. So तपाईं मान्छेको नजिकै हुन मन पराउनुहुन्छ कि मन पराउन्न? तपाईले स्ट्रेस ह्यान्डल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईले अरु मान्छेलाई केयर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो तीनटा कुराहरु यदि तपाईको यस छ या दुईटा कुरामा पनि यस छ भने नर्सिङ प्रोफेसन इज फर यु. So what are the benefits?
सो बेनिफिट्स के छ त नर्सिङ प्रोफेसनको. सो टकिङ अबाउट द बेनिफिट्स द्याट वी हेभ विथ अस. सो फर्स्ट जब सेक्युरिटी. जबको लागि टेन्सन हुँदैन. तपाईले 4 वर्षको बीएससी नर्सिङ पढिसकेपछि तपाईलाई जबको लागि केही पनि टेन्सन हुँदैन मेन है. किनभने नर्सिङ प्रोफेसन यस्तो आफैमा एउटा यस्तो प्रोफेसन हो जुनमा चाहिँ तपाईले पढिसकेपछि तपाईलाई चाहिँ जबको लागि चाहिँ केही पनि गाह्रो हुँदैन. भनेको जब खोजिराख्नु पर्दैन. यु विल हेभ एम्पल अफ जब अपर्च्युनिटिज. टन्न जब अपर्च्युनिटिज छ जुन हामीले पछिको स्लाइड्सहरुमा चाहिँ डिस्कस गर्छौं. सो करियर फ्लेक्सिबिलिटी. यस्तो छैन कि नर्सिङ प्रोफेसनमा जोइन भइसकेपछि यु निड ओन्ली टु बी अ नर्स. नर्स मात्र हुने भन्ने कुरा हुँदैन. त्यहाँ डिफरेन्ट फिल्ड छ. तपाई टिचिङमा जान सक्नुहुन्छ, तपाई गभर्नमेन्ट जबमा जान सक्नुहुन्छ, लोकसेवा लडेर गभर्नमेन्ट जब गर्न सक्नुहुन्छ, तपाई ट्राभल नर्स हुन सक्नुहुन्छ है, तपाई होम नर्स भएर बस्न सक्नुहुन्छ है, तपाई पर्सनल केयर गर्न सक्नुहुन्छ. सो एनजिओज आइएनजिओजमा काम गर्न सक्नुहुन्छ. सो देयर इज करियर फ्लेक्सिबिलिटी. नर्स भएर मात्र हस्पिटलमा मात्र काम गर्नुपर्छ भन्ने छैन. फ्लेक्सिबल स्केड्युल्स. सो टाइम फिक्स छैन कि 10 to 5 नै काम गर्नुपर्छ भन्ने छैन. सो द्याट क्यान बी जस्तै तपाईले हेरिराख्नु भएको छ तपाईको दिदीहरु कोही हुनुहुन्छ भने ड्युटीहरु मर्निङमा पनि हुन सक्छ, इभिनिङमा पनि हुन सक्छ, नाइट शिफ्ट पनि हुन सक्छ. सो त्यो फ्लेक्सिबल स्केड्युल छ. तपाईले आफ्नो हिसाबले चाहिँ त्यो स्केड्युलहरु चाहिँ लिन सक्नुहुन्छ. त्यो फिक्स छैन कि तपाईले नाइटमा मात्र काम गर्नुपर्ने, 10 to 5 मात्र काम गर्नुपर्ने या मर्निङ मात्र काम गर्नुपर्ने भन्ने छैन. सो वी हेभ फ्लेक्सिबल स्केड्युल्स. अर्को कुरा, इट इज अ रेपुटेड प्रोफेसन. सो नर्सको तपाईले यदि हेर्नुहुन्छ भने नर्स आर रेस्पेक्टेड अल ओभर द वर्ल्ड. सो तपाईले यो कुराले चाहिँ नर्सिङ प्रोफेसनलाई चाहिँ अझै मजबुत बनाएको हुन्छ. सो दिज आर द बेनिफिट्स अफ बीइङ अ नर्स. सो इफ वी सी द डेटा, there are 29 million number of nurses and midwives all around the world. So your WHO ko data ho, World Health Organization ho. So there are 29 million number of nurses all over the world. So scope of responsibilities को कुरा गर्दै गर्दाखेरि तपाईको के रेस्पोन्सिबिलिटी हुन्छ त नर्सिङ पढिसकेपछि. तपाई जब प्रोफेसनमा जानुहुन्छ त्यसपछि तपाईको रेस्पोन्सिबिलिटिजहरु के रहन्छ त? एक्टिभिटीज अफ डेली लिभिङ, एडीएल भन्छौं हामीले यसलाई. सो तपाईले चाहिँ डेली लिभिङको एक्टिभिटीजहरु जस्तै यु केयर फर योर पेशेन्ट्स है. तपाईले पेशेन्ट्सहरुलाई केयर गर्नुहुन्छ, उनीहरुको के छ डेली लाइफस्टाइल, कतिको उनीहरु चाहिँ रिकभर भइराको छ. सो यु नीड टु सी अल दोस थिंग्स. सो तपाईले चाहिँ यो कुराहरु एक्टिभिटीज अफ डेली लिभिङमा हेर्नुहुन्छ. सो यु केयर एभ्रीवन अराउन्ड यु एभ्री डे. सो तपाईले चाहिँ यु केयर एभ्रीवन. जस्तै अघि नै पनि हामीले भनेको थियौ, इफ यु डोन्ट केयर पिपल अराउन्ड यु, यु आर नट अ गुड नर्स. सो यो कुराहरु चाहिँ तपाईले याद राख्नुपर्ने हुन्छ. सो यु केयर एभ्रीवन अराउन्ड यु एभ्री डे. मेडिकेसन. सो पेशेन्टले के खाने बिचारा उ त पहिल्यै दुःखमा छ त. पेशेन्टले के खाने भन्ने कुरा त नर्सले भन्ने हो है. सो नर्सले चाहिँ मेडिकेट गर्ने हो. डक्टर प्रिस्क्राइब्स, pharmacist gives the medicine, and nurse is the one who delivers the medicine to patient. So patient लाई चाहिँ यो मेडिसिन तपाईले यो टाइममा खानुपर्छ है भन्ने कुरा चाहिँ भन्ने चाहिँ काम चाहिँ कसको? नर्सको. So doctor prescribes and you are the one who gives it to the patient. So you have the major responsibility. यदि त्यो टाइममा भएन भने there might be complication as well. So medication is one of the scope of responsibilities. So patient education. अब patient त जस्तो पनि हुन पायो नि त. सो पेशेन्ट हामीले चाहिँ यदि हेर्छौं भने पेशेन्ट सधैँ एजुकेटेड हुन्छ. पेशेन्टले सबै कुरा बुझ्या छ. उलाई कुन बेला कुन दबाई खाने, उलाई कुन बेला कुन मेडिकेसन लिने भन्ने कुराहरु सबै थाहा हुन्छ भन्ने त हुँदैन. सो व्हाट वी नीड टु सी इज कि पेशेन्टलाई चाहिँ तपाईले कतिको अवेयर गर्नुहुन्छ, उलाई कतिको तपाईले सम्झाउनुहुन्छ है. सो अवेयरनेस इज वन अफ द मेजर थिंग्स इन क्युरिङ द पेशेन्ट फिजिकली एन्ड मेन्टली. सो पेशेन्टलाई चाहिँ तपाई अब निको हुँदै हुनुहुन्छ, अब छिटै घर जानुहुन्छ भन्ने कुराहरु नर्सले भनिराखेको हुनुहुन्छ. यदि तपाई कहिले हस्पिटलहरु जानु भएको छ या कोही बिरामी हुँदा आफन्त बिरामी हुँदा जानु भएको छ भने उहाँहरुले चाहिँ मोटिभेट गरिराख्नु भएको हुन्छ. सो यु नीड टु मोटिभेट योर पेशेन्ट्स. सो दिज आर योर स्कोप अफ रेस्पोन्सिबिलिटिज. यो तपाईको रेस्पोन्सिबिलिटी हो नर्स भइसकेपछि. So if we see the data that we have with us, there are like 2.7 million number of registered nurses in the US in 2015 and 2.8 million number of registered nurses in US in 2016. So see, the number is increasing day by day. Right? So numbers increase भइराको छ. So तपाईहरु पनि यो प्रोफेसनमा आउँदै हुनुहुन्छ, but there are more nurses required in the world. So अझै नर्सहरु चाहिरहेको छ यो वर्ल्डमा है. ओके. सो व्हाट यु क्यान डु विथ द नर्सिङ डिग्री. ल ठिकै छ. अब प्यारेन्ट्सको मेन चाहिँ तपाईको प्यारेन्ट्स, आई एम एज्युमिङ मैले यो आश गरिरहेको छु कि तपाईको साइडमा चाहिँ तपाईको प्यारेन्ट्सहरु, दाइ दिदी, बुवा मम्मी कोही बसिराख्नु भएको छ. सो यो उहाँहरुको लागि हो.
अब पक्कै पनि यो क्वेसन त तपाईहरुको माइन्डमा छ होला कि मेरो छोरी त ल सर अहिले नर्सिङ त पढ्ला 4 वर्ष उसले नर्सिङ पढ्यो तर 4 वर्ष नर्सिङ पढिसकेपछि सर गर्छ के त यसले ल नर्सिङ त पढ्यो नर्सिङ पढेपछि के गर्ला त्यही हामीले त बुझेको त त्यही हस्पिटलहरुमा काम गर्ने अरु क्लिनिकहरुमा काम गर्ने मात्र बुझेको छौं सो हेर्नुस् नर्सिङ पढिसकेपछि 4 वर्षको नर्सिङ पढिसकेपछि नेपालमा आएर लाइसेन्सको एक्जाम दिनुपर्छ नेपालको विद्यार्थीले पनि नेपालमा पढ्ने विद्यार्थीले पनि दिनुपर्छ र बाहिर कतैबाट पढेर आएको विद्यार्थीले पनि दिनुपर्छ सो नर्सिङ पढिसकेपछि सो नर्सिङ पढिसकेपछि तपाईलाई चाहिँ सजिलो के हुन्छ भन्दाखेरि सो नर्सिङ पढिसकेपछि फर्स्ट तपाईले हस्पिटलमा काम गर्न पाउनुहुन्छ दैट यु अल नो प्राइभेट क्लिनिक्समा काम गर्न पाउनुहुन्छ है सो यु क्यान वर्क इन द होम नर्सिङ एज वेल है so you can work in the home nursing so there are various national and international projects so you can work in those projects as well and next thing you तपाईहरुले लोक सेवा पनि दिन पाउनुहुन्छ नेपाल फर्केर आएर सो नर्सिङ अफिसर को लागि लोक सेवा दिन पाउनुहुन्छ हस्पिटल इन्चार्ज भएर काम गर्न सक्नुहुन्छ सो यु हैव बीन सीइङ दैट हस्पिटल इन्चार्ज वार्ड इन्चार्जहरु टन्न नर्सहरु हुनुहुन्छ है सो यु क्यान बी one of those so you have the option if you work at a hospital or at a private clinic यो तपाईको choice मा रहन्छ है so types of nurses what types of nurses do we have first registered nurse जुन हामीले भन्छौं RN भन्छौं अनि लाइसेन्स प्र्याक्टिकल नर्स भन्छौं जसले चाहिँ मेजर फोकस चाहिँ प्र्याक्टिकल्सहरुमा दिइराको हुन्छ so we have the licensed practical nurse and the travel nurse so we have these three kinds of nurses so getting back to a point I guess मैले एउटा point चाहिँ मिस गरे so तपाईले नर्सिङ पढिसकेपछि तपाईले टिचिङ पनि गर्न पाउनुहुन्छ है सो यहाँ चाहिँ टिचिङ मैले यहाँ राखिदिएको छु सो तपाईले टिचिङ पनि गर्न पाउनुहुन्छ भनेको तपाईले नर्सिङ पढ्नु भयो नर्सिङ पढिसकेपछि पीसीएल नर्सिङलाई पनि पढाउन पाउनुहुन्छ र पछि ब्याचलर अफ नर्सिङ गरेर एमएससी सकाउनु भयो भने तपाईले बीएससी नर्सिङ वाला स्टुडेन्टलाई पनि पढाउन पाउनुहुन्छ सो यु हेभ अ एम्पल अफ अपर्च्युनिटिज आफ्टर यु डु योर नर्सिङ डिग्री सो टाइप्स अफ नर्सेस चाहिँ यो खालको छ so okay I guess this video is not loading okay so I will make sure okay just a second everyone A world without nurses. What would it mean? There are 7.5 billion people in the world, but only 19.3 million nurses. Why should you care? Fewer nurses means your life could be shorter. You have a higher chance of getting a serious infection. You may experience more complications from surgery or hospitalization. Less nurses could mean life or death for acute care patients. Nurses can help you live longer, healthier, and even happier lives. What's their secret? Nurses care for people, not conditions. They evaluate the whole person. They educate people. And they make prevention a priority. While technology and research advances, so too does the knowledge of our nurses and the intelligence. And from tertiary study and clinical placement to continuing professional development. Why?
because education improves care. Nurses are also getting older. More than half of nurses are over the age of 50. 20% of nurses will reach the age of retirement in the next 5 years. Many nations share a common problem: a critical shortage of nurses. The United States alone could need 1.2 million more nurses by 2020, and Australian statistics estimate 90,000 will retire by 2020. In the United Kingdom, around 1 in 3 nurses are expected to retire within the next 10 years. In a world without nurses, who will care for your loved ones? Who will manage people with chronic illness? Who will look after you? Why should you care? You should care. So as you all saw in the video, so video that is by OSMED, that is one of the reputed nursing clinic in Australia. So they have given a very good data that कि नर्सेसहरुको चाहिँ पपुलेसन जुन छ हामीलाई नेपालमा हेर्दा मात्र यस्तो लाग्छ कि देयर आर यति धेरै नर्सेसहरु छ जहाँ पनि नर्सिङ पढाइ भएको छ, बट अहिले चाहिँ जुन अहिले नयाँ नोटिस आएको छ त्यो नयाँ नोटिस अनुसारले यदि त्यो नर्सिङ पढाउने कलेजसँग हस्पिटल छैन भने त्यहाँ चाहिँ नर्सिङ पढाइ हुन सक्दैन। सो यो तपाईहरुलाई थाहा छ कि थाहा छैन है? सो मेडिकल एजुकेसन कमिसनले यो भन्देको छ कि यदि त्यो कलेजसँग आफ्नो आफ्नै हस्पिटल छैन भने त्यो कलेजले बीएससी नर्सिङ पढाउन पाउँदैन। सो त्यो भएको हुनाले अबको यो वर्ष यदि जुन इन्ट्रान्स नेपालको खुल्छ, जुन पोहोर सालदेखि खुलेको छैन, सो त्यो इन्ट्रान्स नखुल्दै गर्दाखेरि चाहिँ नेपालमा लगभग नर्सिङको सिट्सहरु आधी भन्दा पनि कम हुँदैछ। पहिला जति थियो त्यसको आधी भन्दा पनि कम। सो देयर विल बी भेरी लिमिटेड नम्बर अफ सिट्स नर्सिङको लागि है। सो यु नीड टु कीप दैट इन माइन्ड। सो यो कुराहरु चाहिँ तपाईलाई राख्नु छ। सो बिफोर गेटिङ इन्टु व्हाई स्टडी इन्टु बेंगलोर, आई विल टेल यु कि तपाईले +2 या पीसीएल नर्सिङ गरिसकेपछि चाहिँ तपाईहरुसँग के छ त? अब तपाईले पढ्ने भनेको नर्सिङको लागि यदि इन्ट्रेस्टेड हुनुहुन्छ, अब तपाईले यत्रो बुझिसक्नु भयो नर्सिङ किन पढ्ने त? वर्ल्डमा नर्सिङको स्कार्सिटी हेर्नु भयो नि भने मैले कि यूएस, यूके, अस्ट्रेलिया 3 मेजर जायन्ट्स यत्रो ठुलठुलो कन्ट्रीहरुमा पनि नर्सिङको यति स्कार्सिटी छ है। त्यो भएको हुनाले चाहिँ what we need to see is कि नर्सिङ तपाईले चाहिँ कहाँ पढ्नुहुन्छ है, कति छिटो पढेर सकाउनुहुन्छ। सो अहिले यदि म तपाईहरुलाई एउटा कम्प्यारिजन मात्र दिदै छु। सो इफ यु सी एन कम्प्यारिजन, यदि तपाईले अहिले नर्सिङ चाहिँ अस्ट्रेलिया गएर पढ्नुहुन्छ, सो तपाईले यदि अहिले बीएससी नर्सिङ अस्ट्रेलिया गएर पढ्नुहुन्छ भने यु नीड टु इन्भेस्ट अ टोटल अफ अराउन्ड 50 लाख। तपाईले 50 लाख जति नेपाली चाहिँ अहिले इन्भेस्ट गर्नुपर्छ आफ्नो फी को लागि। खाना बस्न त छुट्टै छँदैछ, कमाएर तिर्न सकिन्न त्यत्रो पैसा। सेकेन्ड, तपाई यदि यूके मा गएर पढ्नुहुन्छ भने तपाईसँग मिनिमम पनि 60 देखि 70 लाख रुपैयाँ हुनुपर्छ तपाईले आफ्नो ट्युसन फी तिर्नको लागि। र यदि तपाई यूएस मा गएर पढ्नुहुन्छ भने त्यही 50 देखि 60 लाख को रेन्जमा चाहिँ तपाईको फी हुन्छ। सो हेर्नुस् नर्सिङ प्रोफेसन कतिको इम्पोर्टेन्ट रहेछ त। त्यत्रो महँगो फी छ, त्यत्रो महँगो फी भइसकेपछि भन्छ त पक्कै पनि यो देशहरुमा पक्कै पनि नर्सिङको त इम्पोर्टेन्स छँदै छ, बुझ्नु भयो नि। सो 50 देखि 70 लाख सम्म चाहिँ तपाईको फी लाग्दैछ नर्सिङको लागि है। बट तपाईले त्यही कुराहरु चाहिँ सस्तोमा कसरी पढ्न पाउनुहुन्छ भन्ने कुरा चाहिँ आज हामी तपाईहरुलाई भन्छौं। सो तपाईले +2 साइन्स या चाहिँ पीसीएल नर्सिङ सकाइसकेपछि यु विल ह्याभ द अपर्चुनिटी टु स्टडी बीएससी नर्सिङ, जुन चाहिँ 4 वर्षे कोर्स हो। यो 4 वर्षे कोर्स हुन्छ। सो यो 4 वर्षे कोर्स चाहिँ तपाईले पढ्न पाउनुहुन्छ। अब बीएससी नर्सिङ सकाएपछि के गर्ने त भन्ने कुरा हुन्छ। तपाईले त्यो अरु जब अपर्चुनिटीज बाहेक यदि तपाईले आफ्नो एजुकेसन कन्टिन्यू गर्न चाहनुहुन्छ भने यु क्यान डु योर एमएससी नर्सिङ, यु क्यान डु डक्टर अफ नर्सिङ, दैट इज प्र्याक्टिकल डिग्री। दुईटा डिग्रीहरु हुन्छ फरेनमा, अनि डक्टर अफ फिलोसफी इन नर्सिङ। सो यो हैन कि तपाईले नामको अगाडि डक्टर लेख्न एमबीबीएस बीडीएस नै पढ्नुपर्छ। नो, नर्सिङ पढिसकेपछि पनि यदि तपाईले प्र्याक्टिकल डिग्री या चाहिँ डक्टर अफ फिलोसफीमा गर्नुभएको छ भने यु क्यान ह्याभ डक्टर in your name है। So yes, PhD in nursing पनि हुन्छ। yes,
सरिता PhD इन नर्सिङ पनि हुन्छ। सो PhD इन नर्सिङ गरेर तपाईँले आफ्नो नामको अगाडि चाहिँ डाक्टर सरिता पनि लेख्न पाउनुहुन्छ है। सो द्याट इज पोसिबल। सो यो चाहिँ तपाईँको फर्दर पाथको छ यदि तपाईँ पढ्न चाहनुहुन्छ भने अझै अगाडि है, कि BSc नर्सिङ पछि नै मेरो करियर त स्टप हुँदैन सर, त्यो पछि मैले काम त गर्छु तर अझै पढ्न मन लाग्यो भने के गर्ने भन्ने कुराहरू आउँछ। त्यो भएको हुनाले चाहिँ हामीले यो भनेको। अब मैले भनिसकेँ नेपालमा यो साल चाहिँ सिट एकदमै कम छ है, पोहोर साल भन्दा पनि आधीको आधी चाहिँ अब सिट हुनेवाला छ। किनभने यदि त्यो कलेजसँग जसले BSc नर्सिङ पढाउँछ त्यससँग आफ्नो हस्पिटल छैन भने त्यहाँ चाहिँ उसले BSc नर्सिङ पढाउन पाउँदैन। अहिलेको वर्षसम्म जति भयो ठिक छ, त्यो स्टुडेन्टहरूले पढ्छ, पास आउट हुन्छ, तर अब आउने नयाँ स्टुडेन्टहरूले पढ्न पाउँदैन। टेक एन एक्जाम्पल, पोहोर सालको यदि तपाईँले पोहोर साल आफ्नो +2 क्लियर गर्नुभएको थियो भने, भनेको पोहोर साल जब यो पेन्डेमिक स्टार्ट भएको थियो, सो तपाईँले त्यो बेलामा चाहिँ यदि आफ्नो +2 गर्दै हुनुहुन्थ्यो या +2 चाहिँ भर्खरै क्लियर गर्नुभएको थियो, भर्खरै इक्जाम दिनुभएको थियो भने त्यो बेलामा हाम्रो बहिनीहरूले जसले +2 पढिरहेको थियो, +2 पढेको थियो र इक्जाम दिएर रिजल्ट वेटिङमा थियो, उनीहरूले चाहिँ एडमिसन लिइहाल्यो हाम्रो कलेजमा। सो उनीहरूले एडमिसन लिइसकेपछि उनीहरूलाई सजिलो के भयो, उनीहरूलाई चाहिँ अहिले चाहिँ उनीहरूले फर्स्ट इयर सकाइसक्यो है। सो उनीहरू फर्स्ट इयर सकाइसक्यो, अहिले चाहिँ उनीहरू अनलाइन पढिरहेछ। सो फर्स्ट इयर उनीहरूले सकाइसक्यो, बट जुन स्टुडेन्टहरूले नेपालमा बस्यो र कमन इन्ट्रान्सको वेट गर्यो त्यो स्टुडेन्टहरूलाई हेर्नु अहिले है, उनीहरूले अहिले पनि कतै जोइन गरेको छैन। सो पोहोर सालको स्टुडेन्ट जसले चाहिँ +2 को रिजल्ट नआउँदै +2 एक्जाम नआउँदै एडमिसन लियो, उनीहरू अहिले फर्स्ट इयर क्लियर गर्न आइसक्यो। तर अरू स्टुडेन्टहरू जसले चाहिँ इक्जाम यहाँ नेपालको इन्ट्रान्स कोर्दै बस्यो, उनीहरूको त हेर्नु त 1 वर्ष ढिलो भयो, 1 वर्ष लस भयो। सो यो इयर लसको कुराहरू, यो सबै कुराहरूलाई चाहिँ प्रिभेन्ट गर्न तपाईँलाई चाहिँ केले हेल्प गर्छ, तपाईँलाई चाहिँ हाम्रो यो डिग्रीले हेल्प गर्छ है। सो बेंगलोरमा पढ्नुभयो भने तपाईँको इयर लस भन्ने टेन्सन त तपाईँले हटाइदिए पनि हुन्छ। सो वाट इज द बेस्ट प्लेस टु स्टडी इन बेंगलोर? सो बेंगलोर किन बेंगलोर त, जस्तै US UK अस्ट्रेलिया त मैले भनिसकेँ है कि त्यहाँ चाहिँ फी महँगो हुन्छ। यदि तपाईँले तिर्न सक्नुहुन्छ भने ठिक छ है, तर त्यहाँ चाहिँ फी चाहिँ महँगो हुन्छ, मैले पहिले पनि भने। त अब बेंगलोर नै किन पढ्ने त है? सो वाइ बेंगलोर भन्ने कुरा आउँछ, किनभने इन्डियाको पनि यति धेरै ठाउँहरू छ है। तपाईँ दिल्ली, पन्जाब लिनुहोस् है, तपाईँले चेन्नई लिनुहोस्, विभिन्न ठाउँहरू छ, तर वाइ बेंगलोर, बेंगलोर किन पढ्नुपर्छ त भन्ने कुरामा हामीले फोकस गरेर हेर्छौँ। सो बेंगलोरमा हेर्दै गर्दाखेरि, सो फर्स्ट थिङ, यो तपाईँहरूलाई खासै इम्पोर्टेन्ट त छैन, बट इट विल हेल्प यु। सो इट इज द स्टार्टअप क्यापिटल अफ इन्डिया। सो स्टार्टअप क्यापिटल भइसकेपछि वी हेभ अल द कम्पनीज इन बेंगलोर। तपाईँले नेम एनी अफ द बिगेस्ट कम्पनीज, तपाईँले माइक्रोसफ्ट, गुगल, एमाजोन लिनुहोस् या विश्वको ठुल्ठुलो हस्पिटल चेन्सहरू लिनुहोस् है। सो त्यो सबै चाहिँ बेंगलोरमा छ। सो ल्याङ्ग्वेज र कल्चरको कुरा गर्दाखेरि देयर आर मेनी पिपल, लगभग तपाईँको विश्वको सबै कुनाबाट चाहिँ मान्छेहरू बेंगलोरमा आएर बसिरहेको छ, पढिरहेको छ, काम गरिरहेको छ है। सो इट हैज द बेस्ट सिटी लाइफ। सो बेंगलोर इज अलवेज 24 आवर्स ओपन। बेंगलोर कहिले पनि बन्द हुँदैन है। बेंगलोरमा 24 घण्टा बेंगलोर खुला रहन्छ, सबै ट्रान्सपोर्टदेखि लिएर सबै कुराहरू खुला रहन्छ। इट इज द सिलिकन भ्याली एन्ड IT हब अफ इन्डिया। यो तपाईँलाई थाहा छ, यो मेनली चाहिँ इन्जिनियरिङ स्टुडेन्टलाई काम लाग्छ, बट तपाईँहरूको लागि पनि टेक्नोलोजीमा एडभान्स यदि कुनै सिटीमा जाँदै हुनुहुन्छ भनेपछि पक्कै पनि त्यहाँ तपाईँहरूलाई अझै सुविधाहरू हुन्छ। एन्ड इट इज वान अफ द सेफेस्ट सिटी। सो बेंगलोरमा चाहिँ क्राइम रेटहरू एकदमै कम छ है। सो इट इज वान अफ द भेरी सेफेस्ट सिटी। तपाईँ त अब होस्टेलभित्र बस्नुहुन्छ, तपाईँहरूलाई खासै त्यस्तो बाहिरको त्यति हुँदैन, किनभने आउटिङहरू मन्थमा एकचोटि पाउनुहुन्छ है, महिनाको एकचोटि आउटिङ पाउनुहुन्छ साथीहरूसँग बाहिर जान पाउनुको लागि, नत्र तपाईँ आफ्नो पढाइमा व्यस्त हुनुहुन्छ। सो यु हेभ भेरियस ट्राभल एन्ड फुड अप्सन्स। कलेजकै नजिकै तपाईँहरू, कलेजको बाहिर तपाईँहरू जान पाउनुहुन्छ, अनि कलेजकै नजिकै तपाईँहरूले विभिन्न फुड आउटलेट्सहरू पाउनुहुन्छ, तपाईँले विभिन्न आफूलाई खान मन लागेको खानेकुराहरू खान पाउनुहुन्छ। सो द्याट विल बी अ भेरी गुड अप्सन। इन्क्रेडिबल वेदर। यदि तपाईँ काठमाडौँमा बसिराख्नु भएको छ भने काठमाडौँ जस्तै त्यहाँ चाहिँ तपाईँको वेदर भनेको 20 देखि 25 डिग्री सेल्सियस है। सो 15 to 25 डिग्री सेल्सियस चाहिँ तपाईँको वेदर कन्डिसन हुन्छ, भनेको त्यति गर्मी पनि हुँदैन, त्यति चिसो पनि हुँदैन। सो द्याट विल बी वान अफ द एडभान्टेज वाइल यु स्टडी एट बेंगलोर। सो यो कुराहरूले चाहिँ बेंगलोरलाई वान अफ द बेस्ट सिटिज बनाउँछ। सो अहिलेको यदि हामीले बेंगलोरको चाहिँ ऱ्याङ्किङ्स हेर्छौँ भने, सो इन्डियाको चाहिँ युनियन मिनिस्ट्री अफ हाउसिङ एन्ड अर्बन अफेयर्सले चाहिँ बेंगलोरलाई नम्बर 1 लिभेबल सिटी भनेको छ। भनेको बस्नको लागि बेंगलोर चाहिँ नम्बर 1 सिटी हो भनेर चाहिँ ऱ्याङ्क गरेको छ। सो दिल्ली 13th मा पर्छ, तर बेंगलुरु
बेंगलोर चाहिँ फर्स्टमा पर्छ बिकज अफ वेदर कन्डिसन त्यो सेफ छ है, क्राइम रेट एकदम कम छ, विद्यार्थी होस् या चाहिँ त्यहाँ बसिरहेको लोकल होस् त्यो आरामले रोम गर्न पाउँछ है। सो सबै कुराहरू फेसिलिटीहरू एभाइलेबल छ। सो बेंगलोर इज वान अफ द नम्बर 1 लिभेबल सिटी इन इन्डिया। सो बेंगलोर त राम्रो छ, हामीले बुझ्यौँ बेंगलोरमा टन्नै नर्सिङ कलेजहरू छ, तर वाइ स्टडी एट गायत्री? सो यो कुराहरू पनि त अब तपाईहरुको माइन्डमा स्ट्राइक भयो होला। सो टकिङ अबाउट गायत्री, इट इज अ भेरी ओल्ड इन्स्टिट्युसन, 1997 मा खुलेको। तपाईहरुले अब 1997 भनेपछि अब अहिलेको डेटसम्म 24 वर्ष भइसक्यो। सो 24 वर्ष चाहिँ तपाईको गायत्री नर्सिङ कलेज चाहिँ खुलेको भइसक्यो र यो कलेजमा चाहिँ मेनली तपाईको नर्सिङ मात्र पढाइ हुन्छ, अरु कलेज जस्तो हैन कि तपाईको चाहिँ नर्सिङ पनि पढाइ हुने, प्यारामेडिकल पनि पढाइ हुने, विभिन्न पढाइ हुने चाहिँ छैन। सो तपाईको मास्टर्स अफ नर्सिङ हुन्छ, बेसिक बीएससी नर्सिङ हुन्छ, पोस्ट बेसिक बीएससी नर्सिङ हुन्छ, अनि जीएनएम हुन्छ। सो यो विभिन्न कोर्सेसहरु चाहिँ गायत्री कलेज अफ नर्सिङमा चाहिँ पढाइ हुन्छ। सो यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ वी हैव 100% रिजल्ट। सो हाम्रो एफिलिएसन चाहिँ राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेस हो, जुन चाहिँ सरकारी युनिभर्सिटी हो। सो वी हैव आवर 2 ओन हस्पिटल, हाम्रो दुईटा आफ्नै हस्पिटल। जस्तै मैले भने नि नेपालमा चाहिँ यदि आफ्नो हस्पिटल छैन भने के गर्न पाइदैन, त्यहाँ बीएससी नर्सिङ पढाउन पाइदैन। सो यो चाहिँ एउटा गायत्री हस्पिटल छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो गायत्री हस्पिटल छ र यो चाहिँ हाम्रो युनिटी लाइफलाइन हस्पिटल छ, तपाईले गुगलमा पनि हेर्न सक्नुहुन्छ। सो यो दुईटा हस्पिटल छ हामीसँग, यो आफ्नै हस्पिटल हो र यो भन्दा अरु हस्पिटलहरु पनि छ टन्नै, गभर्नमेन्ट हस्पिटल देखि प्राइभेट हस्पिटलहरु, यो दुईटै मल्टी स्पेशलिस्ट हस्पिटल हो। सो त्यहाँ चाहिँ तपाईले इन्टर्नशिपहरु गर्न पाउनुहुन्छ, यु विल हैव दैट अपर्चुनिटी। सो वी हैव मोडर्न क्लासरूम्स, वी हैव वेल इक्विप्ड ल्याबोरेटरीज, वी हैव वेल हाइजेनिक मेस। सो तपाईले खानाको लागि टेन्सन लिनु पर्दैन। अब खाना नेपाल भन्दा बाहिर गइसकेपछि खानामा अलिअलि कम्प्रोमाइज जहाँ पनि गर्नुपर्छ है तपाईले चाहिँ, तर तपाईको राम्रोको लागि चाहिँ हामीले के गर्दिएको छौं, त्यहाँ चाहिँ तपाईलाई इन्डक्सन प्रोवाइड गर्दिएको छौं। सो तपाईले कहिलेकाहीँ जस्तै भनौं न डेली रुटिनमा त तपाईलाई काठमाडौँकै होस्टेलमा बसेर खानु भयो भने पनि तपाईलाई मन पर्दैन भने चाहिँ बेंगलोर त अझ अलि टाढै भयो। सो त्यहाँ चाहिँ हामीले जति तपाईहरुलाई राम्रो सुविधा दिन खोजे पनि कहिलेकाहीँ त्यो खानाहरुमा माथि तल भइहाल्छ, किनभने मेन कुरा स्टडी हो। सो खानाको लागि तपाईलाई आफ्नो इन्डक्सन पनि पाउनुहुन्छ। सो तपाईलाई चाहिँ कहिलेकाहीँ होस्टेलको खाना मन परेन अरे, त्यो भएको हुनाले तपाईले आफैले पकाएर पनि खान पाउनुहुन्छ है। सो होस्टेलको कुरा गर्दाखेरि वी हैव फ्ल्याट बेड सिस्टम है। सो एउटा रुम, ठुलो रुम हुन्छ, एउटा रुममा 4 जना बस्ने हो। सो त्यो फ्ल्याट बेड सिस्टम हुन्छ, टोयलेट बाथरुम सबै भित्र हुन्छ है। जस्तो तपाईको फ्ल्याटहरु हुन्छ नि, अपार्टमेन्टहरु, सो त्यस्तै खालको हुन्छ। कलेज भित्रै होस्टल छ, सो टेन्सन लिनु पर्दैन। वार्डनहरु हुनुहुन्छ, वार्डनको पर्मिसन बिना कहि पनि हलचल गर्न पाइदैन। सो तपाईले आफ्नै खाना पकाएर पनि खान पाउनुहुन्छ। हाम्रो विद्यार्थीहरुले आफै खाना बनाएर पनि खान्छ है। सो नर्सिङ विद्यार्थीहरु 2002 सालदेखि गइरहेको हुनाले इट विल बी भेरी इजी फर यु, किनभने टन्नै पास आउटहरु हुनुहुन्छ नेपालबाट। सो लोकेसन यदि हामीले हेर्छ, अब नर्सिङ कलेज त यदि हेर्नुभयो भने बेंगलोरमा त 100-200 वटा जति छन्, तर गायत्री नै किन रोज्ने त है। मैले अघि नै भने राजीव गान्धी एफिलिएसन छ, एकदमै पुरानो है, 1997 मा। राजीव गान्धी युनिभर्सिटी 1996 मा खुलेको, हाम्रो त्यसको 1 वर्षपछि खुलेको। सो लोकेसन वाइज यदि हामीले हेर्छौं भने यदि हामी इन्टरनेशनल एयरपोर्टबाट क्याम्पगुवा इन्टरनेशनल एयरपोर्टबाट यदि हेर्छौं भने एयरपोर्ट चाहिँ एकदमै यो अलि टाढा छ है, एयरपोर्ट चाहिँ अलि गाउँतिरै छ। सो एयरपोर्टबाट चाहिँ 55 मिनेट लाग्छ हामीलाई, 39.4 किलोमिटर है। एयरपोर्ट चाहिँ अलि गाउँतिर छ। सो अनि केएसआर बेंगलुरु रेलवे स्टेसन यदि तपाईले हेर्नुहुन्छ भने तपाईको रेलवे स्टेसन यहाँ छ, यो जुन मैले देखाइरहेको छु है। सो रेलवे स्टेसन यहाँ छ, अनि तपाईको चाहिँ रेलवे स्टेसनबाट जम्मा 7.2 किलोमिटर छ, 14 मिनेट। भनेको रिङ रोड, बेंगलोरको जुन रिङ रोड, जस्तै काठमाडौँको रिङ रोड भन्छौं नि हामीले, त्यस्तै रिङ रोड भित्रै छ। भनेको रिङ रोड भित्रै भइसकेपछि तपाईलाई अब अरु कुरा त भन्नु पर्दैन होला, सुविधा सम्पन्न छ सबै कुराहरु है। ट्रान्सपोर्ट देखि लिएर हस्पिटलको कुराहरुदेखि लिएर खाने कुराहरुदेखि लिएर सबै कुराहरुमा सुविधा सम्पन्न छ। सो रिङ रोड भित्रै छ है। अब गायत्री नर्सिङ कलेजको बारेमा कुरा गर्दाखेरि इट इज वाइब्स एजुकेसनमा चाहिँ हामीले के भन्छौं भन्दाखेरि इट इज वान अफ द बेस्ट नर्सिङ कलेज फर नेपाली स्टुडेन्ट्स इन इन्डिया। फर्स्ट established in 1997 मा established भएको, and it is permanently affiliated to Rajiv Gandhi University of Health Sciences. Rajiv Gandhi University of Health Sciences सँग permanently affiliated छ। कलेज only for nursing students, so nursing मात्र पढाइ हुने कलेज हो यो। सो आफ्नै दुईटा मल्टी स्पेशलिस्ट हस्पिटल छ, गायत्री हस्पिटल र युनिटी लाइफलाइन हस्पिटल, and it is approved by Indian Nursing Council and Karnataka Nursing Council, and the degree that you get from Rajiv Gandhi University of Health Sciences is approved by Nepal Nursing Council and Tribhuvan University.
अनि कलेज बेंगलोर सिटी भित्र छ, मैले अघि नै भनिसकेँ। सो तपाईलाई फेसिलिटीहरु अब काठमाडौँको रिङ रोड भित्र यदि तपाई कतै बसेर पढ्नुहुन्छ र तपाई चाहिँ भक्तपुरतिर पढ्नुहुन्छ भने त्यसको डिफरेन्स तपाईलाई पक्कै पनि थाहा छ होला। सो यो कुराहरु चाहिँ तपाईले बुझ्नुहुन्छ। सो नेपाली स्टुडेन्ट्स आर अलरेडी स्टडीing एन्ड मेनी पास आउट सिन्स 2002। सो 2002 सालदेखि नै त्यहाँ नेपाली स्टुडेन्टहरु गएर पढेर अनि पास आउट भएर आइसक्नु भएको छ। सो 2002 देखि अहिलेसम्म वी हैव मोर देन 1000 पास आउट्स है। सो 1000 भन्दा बढी स्टुडेन्टहरु चाहिँ पास आउट भइसक्नु भएको छ। सो अब यत्रो कुरा गरिसकेपछि तब कलेज त हामीले बुझ्यौं, बेंगलोर पनि ठीक छ ल सर, तर इन्ट्रान्स एक्जाम त दिनु पर्छ कि पर्दैन? नो, इन्ट्रान्स एक्जाम तपाईले दिनु पर्दैन। फर्स्ट तपाईले कमन इन्ट्रान्स एक्जाम सीई भन्नुहुन्छ नि, फर्म भर्नु भएको छैन, ठिकै छ, तपाईले त्यसको केही पनि टेन्सन लिनु पर्दैन, त्यसको एक्जाम दिनु पर्दैन। नेपाल नर्सिङ काउन्सिलले तपाईलाई स्वीकृति दिन्छ। तपाईले नीट या अरु कुनै इन्डियन इन्ट्रान्स टेस्ट पनि दिनु पर्दैन, तपाईले डाइरेक्ट एनओसी पाउँछ, नो अब्जेक्सन लेटर जुन छ। तपाईले अब पढ्ने भइसकेपछि कलेजमा एलिजिबिलिटी सबै क्लियर गरेर अनि आफ्नो एडमिसन लेटर लिइसकेपछि तपाईले चाहिँ आफ्नो डाइरेक्ट एनओसी तपाईले शिक्षा मन्त्रालयबाट पाउँछ। सो शिक्षा मन्त्रालयले नै तपाईलाई ल 4 वर्षको लागि यो विद्यार्थी गायत्री नर्सिङ कलेजमा पढ्न जाँदैछ है भनेपछि तपाईले एनओसी पाउनुहुन्छ र 4 वर्षपछि पढेर आएर तपाईले इक्विभ्यालेन्स गराएर लाइसेन्सको एक्जाम दिन पाउनुहुन्छ है। नेपालमा यदि इन्डियाबाट पढेर आएको यदि तपाईले नर्सेसहरु हेर्नुहुन्छ भने 90% अफ द नर्स यदि 1000 जना छ भने 900 जना चाहिँ राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेस अन्तर्गतकै कलेजमा पढेर आएको हुन्छ। सो उनीहरुको डिग्री राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेसकै हुन्छ है। सो नो इन्ट्रान्स एक्जाम, इन्ट्रान्स एक्जामको टेन्सन हटाउनुस्। इन्ट्रान्स एक्जामको टेन्सन लिनु भएको छ, मैले पढेको छैन के गर्ने होला, नर्सिङ पढ्न पाइन्छ कि पाइँदैन इन्डियामा भन्न सोच्नु भएको छ भने इन्ट्रान्स एक्जामको केही पनि मतलब हुँदैन नर्सिङको लागि है। सो एलिजिबिलिटी क्राइटेरिया के छ त? अब म एलिजिबल छु कि छैन भन्ने कुराहरु चाहिँ हेर्नु पर्छ। सो एलिजिबिलिटी क्राइटेरिया हेर्दाखेरि तपाईले 10+2 पास गरेको हुनुपर्छ। +2 चाहिँ तपाईले पीसीबी मा चाहिँ या पीसीएम मा चाहिँ पास गरेको हुनुपर्छ। मिनिमम पनि 2.4 सीजीपीए हुनुपर्छ। 2.4 सीजीपीए त्यो भन्दा कम छ भने पनि हामीले कन्सिडर गर्न सक्छौं। सो पीसीएल नर्सिङ गर्नु भएको छ भने मिनिमम पनि 50% चाहिन्छ है। सो आई हैव गट अ क्वेशन हियर। सो सरिता पीएचडी गर्नको लागि चाहिँ तपाईले बीएससी पछि मास्टर्स गर्नुपर्छ र मास्टर्स गरिसकेपछि बल्ल पीएचडी लिनु हुन्छ। सो इन्डियाबाट पढेर आएको स्टुडेन्टहरुलाई प्रायोरिटी भन्ने कुरा हेर्नु है। प्रायोरिटी भन्ने कुरा चाहिँ इन्डियाबाट पढेर आएको स्टुडेन्टले पाइहाल्छ किनभने उनीहरुको राम्रो पढाइ हुन्छ, पहिलो कुरा प्र्याक्टिकलहरु टन्नै गरेर आएको हुन्छ। अब नेपालमा यदि हेर्नुहुन्छ भने यो प्राइभेट नर्सिङ कलेजहरु जुन जुन छ उनीहरुको चाहिँ आफ्नो हस्पिटल पनि हुँदैन। सो प्र्याक्टिकलहरु चाहिँ उनीहरुले म्याक्सिमम गर्न पाएको हुँदैन। सो इन्डियाबाट पढेर आएकोले नेपाल नर्सिङ काउन्सिल देखि लिएर त्रिभुवन युनिभर्सिटी सबैले चाहिँ मान्यता दिन्छ। सो अनि पछि आएर लोकसेवा पनि लड्न पाउनुहुन्छ। सो केही पनि टेन्सन छैन त्यसमा। सो यो चाहिँ एलिजिबिलिटी क्राइटेरिया छ है। तपाईले चाहिँ यदि +2 सकाउनु भएको छ बायो लिएर नत्र पीसीएल नर्सिङ सकाउनु भएको छ भने मिनिमम विथ 50% तपाई चाहिँ एलिजिबल हुनुहुन्छ नर्सिङ पढ्नको लागि। सो फी कति छ त भन्ने कुराहरु आउँछ। सो फी नेपाली स्टुडेन्टको लागि चाहिँ टोटल 4 वर्षको चाहिँ 5,30,000 हो। सो 5,30,000 चाहिँ तपाईको फी हो, जुन चाहिँ नेपाली यदि हेर्नुहुन्छ भने 8,48,000 हुन्छ, भनेको 8,48,000 हुन्छ। सो 8,48,000 नेपाली हुन्छ। यसमा के इन्क्लुड हुन्छ त? यसमा तपाईको ट्युसन फी पहिला है, पढेको खर्च, सो पढाइको जुन खर्च छ त्यो इन्क्लुड हुन्छ। एडमिसन फी जुन एडमिसन फी हुन्छ त्यो पनि यही पैसा भित्र इन्क्लुड हुन्छ। युनिभर्सिटी फी त्यो पनि यही पैसा भित्र इन्क्लुड हुन्छ, एक्स्ट्रा लाग्दैन। ल्याब र लाइब्रेरी र तपाईले इक्विपमेन्ट्सहरु पाउनुहुन्छ है आफ्नो प्र्याक्टिकलको लागि, त्यो पनि यही भित्र इन्क्लुड हुन्छ। र फुड र एकोमोडेसन भनेको होस्टल र खाना पनि यही फी भित्र हो। र ट्रान्सपोर्टेसन भन्नाले तपाई कलेज देखि तपाईको कम्युनिटी जानु पर्ला र कलेज देखि हस्पिटल जानु पर्ला है, विभिन्न हस्पिटलहरु या कलेज देखि कुनै साइटतिर जानु पर्ला या कुनै भिजिटतिर जानु पर्ला भने त्यस्तो बेलामा चाहिँ ट्रान्सपोर्टेसन फी लाग्दैन, कलेजकै बसले लिएर जान्छ, त्यो फी पनि इन्क्लुड भएको हुन्छ। सो यदि हामीले इयर वाइज हेर्छौं भने पहिलो वर्षमा तपाईले 2 लाख रुपैयाँ आइसी तिर्नुपर्छ। दोस्रो वर्ष हामीले यो फी पेमेन्ट चाहिँ हाम्रो इयर वाइज हुन्छ है। सो इयर वाइज तपाईले तिर्नुपर्ने हुन्छ, सेमेस्टर वाइज 6 महिनामा तिर्ने हैन र एकैचोटी पनि तिर्नु पर्दैन। सो फर्स्ट इयरमा तपाईले 2 लाख रुपैयाँ तिर्नु पर्यो आइसी भनेको तपाईले नेपालीमा कन्भर्ट गर्न है इन्टु 1.6 गर्नुहोस्। यो तपाईले स्क्रिनशट गरेर राख्दा पनि हुन्छ, नत्र निता म्यामले तपाईलाई यो पठाइदिनुहुन्छ पछि। सो सेकेन्ड इयरमा तपाईको 1,10,000 अनि थर्ड इयरमा 1,10,000, फोर्थ इयरमा 1,10,000, यो टोटल गरेर तपाईको 5 इयर्सको 5,30,000 हुन्छ। यो भन्दा एक्स्ट्रा के लाग्छ त भन्ने कुराहरु पनि आउँछ होला। सो यो भन्दा एक्स्ट्रा चाहिँ सरकारी युनिभर्सिटी भएको हुनाले सरकारी युनिभर्सिटीले अब नेपालमा पनि उयो है, नेपालमा पनि टियु या अरु कुनै युनिभर्सिटीको एफिलिएसन छ भने
इक्जाम फी चाहिँ एक्स्ट्रा लाग्छ सो इक्जाम फी चाहिँ गभर्मेन्ट युनिभर्सिटीले जति भन्छ अब तपाईको 1500 रुपैयाँ हुन्छ वर्षको सो त्यो फी चाहिँ तपाईले चाहिँ तिर्नु पर्यो त्यो बाहेक चाहिँ अरु केही पनि एक्स्ट्रा लाग्दैन अब त्यो बाहेक चाहिँ एक्स्ट्रा भनेको तपाई यहाँदेखि बेंगलोर गएको खर्च अनि त्यहाँ तपाईले लोकली तपाईले आफ्नो म्याट्रेसहरु आफ्नो अरु केही स्टेशनरीहरु किन्नुहुन्छ या भाँडाकुँडा किन्नुहुन्छ भने पकाउनलाई किनभने पकाउन हामीले दिएको छौं तपाईलाई होस्टल भित्र सो त्यो त्यसको लागि चाहिँ तपाईले पाउनुहुन्छ र होस्टलमा चाहिँ केवल नेपाली स्टुडेन्टहरु त्यो फ्ल्याट जुन हामीले भनेको छ त्यो फ्ल्याटहरुमा चाहिँ केवल नेपाली स्टुडेन्ट मात्र बस्छन् तपाईलाई इन्डियन स्टुडेन्ट या अरु कुनै विदेशी स्टुडेन्टसँग राखिन्न तपाई बस्ने भनेको नेपाली स्टुडेन्टसँगै हो है सो प्र्याक्टिकलको पोर्सन यदि हामीले हेर्छौं भने प्र्याक्टिकलको पोर्सन हामी 60-40 मा जान्छौं सो 40 हामी थ्योरी जान्छौं भने 60 हामी प्र्याक्टिकल जान्छौं सो यो चाहिँ एउटा स्याम्पल एडमिसन लेटर छ यसलाई तपाईले जुम गरेर हेर्न सक्नुहुन्छ यो हाम्रो यही सालको बहिनीको हो जसु छेडाई उ चाहिँ तनहुबाट हो अनि यदि हामीले अनि हाम्रो अरु बहिनीहरु पनि हुनुहुन्छ हेटोना स्कुल अफ म्यानेजमेन्टबाट पनि हुनुहुन्छ जोले चाहिँ पास आउट भइसक्नु भएको छ हाम्रो चाहिँ ट्रिनिटीबाट पनि हुनुहुन्छ है सो विभिन्न स्कुलबाट हुन्छ बुटोलबाट पनि हुनुहुन्छ मणिमबन्धबाट अनि सबैले टन्नै विद्यार्थी हुनुहुन्छ जो यो साल पनि हरेक साल चाहिँ हामीले चाहिँ जम्मा 30 जना विद्यार्थी एडमिट गर्न पाउँछौं सो हामीसँग जम्मा नेपाली स्टुडेन्टको लागि कोटा भनेको जम्मा 30 वटा हो सो यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यो स्याम्पल एडमिसन लेटर हो यहाँ चाहिँ लेखेको छ कि एप्रुभड बाइ इन्डियन नर्सिङ काउन्सिल अनि कर्नाटक स्टेट नर्सिङ काउन्सिल भनेर लेखिदिएको हुन्छ सो यहाँ चाहिँ तपाईहरुलाई डिटेलहरु दिएको हुन्छ सो एडमिसन लेटरमा चाहिँ तपाईको यहाँ फीहरु क्लियरली मेन्सन गरिदिएको हुन्छ कि फर्स्ट इयरको तपाईको ट्युसन फी कति छ त फर्स्ट इयरको ट्युसन फी तपाईको यदि हेर्नुहुन्छ भने यहाँ तपाईको 2 लाख छ 1,50,000 ट्युसन अनि होस्टल र मेस गरेर 50,000 अनि सेकेन्ड इयरमा 60,000 ट्युसन अनि होस्टल र मेस गरेर 50,000 फर्स्ट इयरमा किन यो बढी भयो योमा तपाईको युनिभर्सिटी फी एडमिसन फी अनि ल्याब र लाइब्रेरी सबै कुराहरु चाहिँ फर्स्ट इयरमा इन्क्लुड भएको हुन्छ सो यो फर्स्ट इयरमा चाहिँ महँगो हुन्छ सो ट्युसन फी तपाईको 60,000 50 60-50 गरेर चाहिँ तपाईको टोटल कति हुन आउँछ टोटल गर्नुस् तपाईको 5,30,000 चाहिँ हुन आउँछ है सो यही तपाईलाई क्लियरली दिएको हुन्छ एडमिसन लेटरमै तपाईलाई क्लियरली मेन्सन भएर दिएको हुन्छ कि तपाईको योमा चाहिँ ट्युसन फी इन्क्लुड हुन्छ एडमिसन फी इन्क्लुड हुन्छ युनिभर्सिटी फी इन्क्लुड हुन्छ ल्याब र लाइब्रेरी इन्क्लुड हुन्छ ट्रान्सपोर्टेसन फी इन्क्लुड हुन्छ फुड र एकोमोडेसन इन्क्लुड हुन्छ र एक्जामिनेसन फी जुन गभर्नमेन्ट युनिभर्सिटीले गराउँछ त्यो फी चाहिँ तपाईले एक्स्ट्रा तिर्नुपर्ने हुन्छ है सो यो फी को लागि पनि तपाईलाई क्लियर भयो होला र के इन्क्लुड हुन्छ भन्ने कुरा पनि क्लियर भयो होला अब एडमिसन प्रोसेस के छ त अब एडमिसन गर्नको लागि यो स्क्रिनलाई तपाईले स्क्रिनशट गरेर राख्न पनि सक्नुहुन्छ सो यसको लागि चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि पहिला चाहिँ आफ्नो डकुमेन्ट्सहरु हाम्रो टिमलाई पठाउनु पर्यो निता म्याम तपाईको कनेक्सनमा हुनुहुन्छ होला हामीले हाम्रो नम्बरहरु ड्रप गर्छौं मैले मेरो नम्बर पनि अहिले दिन्छु सो तपाईले चाहिँ हाम्रो टिमलाई डकुमेन्टहरु पठाउनु पर्ने हुन्छ सो डकुमेन्टमा चाहिँ के इन्क्लुड हुनु पर्यो तपाईको पहिला त नागरिकता छ छैन ठिकै छ भने नागरिकता इन्क्लुड गर्नुस् छैन भने आफ्नो बर्थ सर्टिफिकेट जन्म दर्ता इन्क्लुड गर्नुस् र आफ्नो क्लास 10 को मार्कसिट इन्क्लुड गर्नुस् जुन तपाईको क्लास 10 को मार्कसिट र सर्टिफिकेट छ त्यो इन्क्लुड गर्नुस् क्लास 12 यदि पास आउट हुनुहुन्छ भने क्लास 12 को आफ्नो ट्रान्सक्रिप्ट इन्क्लुड गर्नुस् सो क्लास 12 को ट्रान्सक्रिप्ट चाहिँ तपाईले फोटो खिचेर पठाउनु अनि यदि रिजल्ट वेटिङ हुनुहुन्छ या चाहिँ एक्जाम दिन बाँकी छ भने क्लास 11 को मार्कसिट चाहिँ फोटो खिचेर पठाउनुस् यदि पीसीएल नर्सिङ पास आउट हुनुहुन्छ भने पीसीएल नर्सिङ को चाहिँ तपाईले आफ्नो फाइनल जुन सर्टिफिकेट छ तपाईले पाउनु भएको छ सिटिबिटी बाट त्यो चाहिँ फोटो खिचेर पठाउनुस् यदि तपाई फाइनल लास्ट इयरमा हुनुहुन्छ भने आफ्नो फर्स्ट र सेकेन्ड इयरको फोटो खिचेर पठाउनुस् र आफ्नो चाहिँ कलेजको आईडी कार्ड फोटो खिचेर पठाउनुस् र तपाईको माइग्रेसन प्रोभिजनल क्यारेक्टर र पीपी साइज फोटो यो चाहिँ तपाईले यदि तपाईले चाहिँ आफ्नो सबै सकाइसक्नु भएको छ प्लस 2 सकाइसक्नु भएको छ या चाहिँ आफ्नो चाहिँ तपाईले पीसीएल नर्सिङ सकाइसक्नु भएको छ भने यति डकुमेन्टहरु तपाईले हामीलाई फोटो खिचेर तपाईले निता म्यामलाई WhatsApp गर्दै पनि हुन्छ नत्र निता म्यामले मेल एड्रेस दिनुहुन्छ अहिले हामी लास्टमा मेल एड्रेस दिन्छौं सो त्यो मेल एड्रेसमा तपाईले पठाइदिदा पनि हुन्छ नत्र हामीलाई वाइबर गरिदिदा पनि हुन्छ या चाहिँ हाम्रो फेसबुकमा पठाइदिदा पनि हुन्छ सो हामीले त्यो पछि तपाईले डकुमेन्ट पठाइसकेपछि हामीले तपाईको एलिजिबिलिटी चेक गर्छौं कि तपाई एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न पढ्नको लागि सो त्यो चेक गरिसकेपछि तपाईले फी हाल्नु पर्ने हुन्छ सो तपाईले फी चाहिँ 50,000 INR भनेको 80,000 रुपैयाँ नेपाली चाहिँ तपाईले हाल्नु पर्ने हुन्छ जुन तपाईको फर्स्ट इयरमा माइनस हुन्छ भनेको फर्स्ट इयरको 2 लाखबाट माइनस 50,000 तपाईको जम्मा 1,50,000 चाहिँ रिमेनिङ रहन्छ यदि तपाईलाई फीको लागि केही प्रब्लम छ भने निता म्यामलाई कन्ट्याक्ट गर्नुस् शी विल हेल्प यु सो त्यो पछि तपाईको जुन अघि नै हामीले एडमिसन लेटर देखायौं यो 3 पानाको चाहिँ तपाईको एडमिसन लेटर चाहिँ कलेजबाट चाहिँ इस्यु हुन्छ है सो यो इस्यु भइसकेपछि तपाईको एडमिसन चाहिँ कन्फर्म हुन्छ सो तपाईले चाहिँ
यति भएर चाहिँ आफ्नो एडमिसन कन्फर्म गर्न सक्नुहुन्छ सो यति मात्र सिम्पल स्टेपहरु छ यति तपाईले कम्प्लिट गरिसकेपछि तपाईले चाहिँ आफ्नो एडमिसन गराउन सक्नुहुन्छ अब कुनै क्वेशन छ भने बिफोर गेटिङ इन्टु क्वेशन्स मैले चाहिँ एउटा भिडियो चाहिँ देखाउन छुटेको थियो सो आई विल गेट यु ब्याक टु दैट भिडियो so that it will be easy. Okay. During the Crimean War, more soldiers died from infection than in battle. Until a nurse introduced sanitary practices still in use today. When the scourge of polio hit the world, it was standard practice to strap down and immobilize patients. Until a nurse discovered that movement and physical therapy had far better results. In the 1950s, jaundice was a leading cause of infant death, until a nurse found that a few hours of sunlight could actually cure the condition. At the dawn of the AIDS epidemic, no one knew how the disease spread, so patients were kept quarantined and alone, until nurses defied convention and embraced them with compassion. During the Ebola outbreak, the disease was thought by many to be too contagious to treat, until a student nurse used what she had on hand, garbage bags and duct tape, to protect herself so she could care for others. And cerebral palsy robbed many patients of their ability to speak, until a nurse gave them back their voices. And I will always be grateful to her. Yes, so you saw everything. So हामीले भन्यौ कि why nursing profession is important. So that video was about the importance of nursing and the evolution of nursing mainly. So अब तपाईहरुको कुनै क्वेशन छ भने we will let you you can just raise your hand. So I have some questions in the chat box. So first I will reply that. So सरिताले सोध्नु भएको छ कि सर ग्याप भएकोले एडमिसन पाउँछ कि पाउँदैन. So yes, ग्याप भएकोले एडमिसन पाउँछ. मिनिमम यदि तपाईको 5 इयर्स सम्म ग्याप छ भने नो टेन्सन है. सो ग्याप भएकोले एडमिसन पाउँछ र एडमिसनको लागि मैले भनिसके हाम्रो लगभग तपाईको 15 देखि 20 वटा जति स्टुडेन्टहरुले चाहिँ एडमिसन लिइसक्नु भएको छ. सो तपाई हामीसँग जम्मा 30 वटा सिट छ. सो तपाईले एडमिसन जति छिटो गराउनु भयो त्यति तपाईको लागि फाइदा हो. र इन केस पछि तपाई चाहिँ एडमिसन लिएर इन्डिया जान पाउनु भएन भने रिफन्डको प्रोसेस चाहिँ हाम्रो छ. सो तपाईले रिफन्ड चाहिँ पाउनुहुन्छ. त्योमा चाहिँ सर्टेन अमाउन्ट चाहिँ तपाईको डिडक्ट हुन्छ. सो त्यो निता म्यामले तपाईलाई एक्सप्लेन गर्दिनुहुन्छ. सो इन्डियाबाट पनि लाइसेन्स लिन मिल्छ है सरिता. ओके, सो तपाईको कुनै क्वेशन छ भने यु क्यान जस्ट रेज योर ह्यान्ड एन्ड यु क्यान आस्क अस. या रितिका. सर या प्लस 2 को रिजल्टहरुले चाहिँ फी स्ट्रक्चरमा के उ गर्दैन? नो, यस्तो छ है. सो प्लस 2 को रिजल्टले चाहिँ इन्डियाको कुनै पनि नर्सिङ कलेजमा फी स्ट्रक्चरमा केही पनि गर्दैन. किनभने यो फी हो भनेको चाहिँ किनभने हामीले स्टुडेन्टहरुलाई होस्टल पनि यही फीमा दिइरा छौं है. त्यो भएको हुनाले चाहिँ यो फी चाहिँ जुन हुन्छ हाम्रो सधैं कन्क्रिट हुन्छ. किनभने हामीले यो फी पहिले आफ्टर स्कलरशिप भनेर बनाइसकेका हुन्छौं. किनभने इन्डियन स्टुडेन्टले यदि विथ होस्टल लिन्छ भने उसको लगभग 8 देखि 9 लाख रुपैयाँ आइसी पर्न जान्छ. तर तपाईहरुले चाहिँ 8 लाख 8.5 लाख रुपैयाँ नेपालीमा चाहिँ तपाईले सकाउँदै हुनुहुन्छ है. त्यो भएको हुनाले चाहिँ यो फी पहिले नै डिडक्ट भएर आएको हुनाले चाहिँ त्यहीमाथि गभर्नमेन्ट युनिभर्सिटीको डिग्री हो. त्यो भएको हुनाले चाहिँ यो फीमा चाहिँ के पनि त्यो 12 को रिजल्टले असर पार्दैन. केवल तपाई एलिजिबल हुनु पर्यो र छिटो एडमिसन लिनु पर्यो. त्यो नै मेजर क्राइटेरिया हो. सर हजुर, हजुरले अघि भन्नुभएको थियो नि त्यो नेपालको इन्ट्रान्स कुरेर बसेको भन्नुभएको थियो नि.
हजुर त्यस्तो स्टुडेन्टलाई चाहिँ अब हामीले इन्डियामा पनि फर्स्ट इयरको सबै फी तिर्यो भने सेकेन्ड इयरमा एडमिट हुन्छ एडमिसन त्यो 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 चाहिँ मिल्दैन है ल त्यो चाहिँ मिल्दैन ल आई विल एक्सप्लेन मोर इन डिटेल ल सुन है अब जस्तै मैले अघि नै पनि भने कि that we okay so hi everyone so we have with us our admission director Mr. Jolin sir so he will be with us as well during the session so जस्तै मैले भने कि तपाईले यदि त्यो फर्स्ट इयरको पुरै फी तिरेर तपाई सेकेन्ड इयरमा एडमिसन हुने त्यो चाहिँ मिल्दैन अब तपाईले 4 साल ढिलो गर्नुभयो अब यो साल चाहिँ ढिलो नगर्नु किनभने अब एडमिसन सकिन्छ अब एडमिसन सकिसकेपछि चाहिँ तपाईले यदि म अब पढ्छु भन्नुभयो भने फेरि तपाईले 2022 कुर्नु पर्ने हुन्छ है सो त्यो भएको हुनाले चाहिँ तपाईले सकेसम्म छिटो गर्नुपर्ने हुन्छ सो त्यो चाहिँ मिल्दैन तपाईले अब एडमिसन लिन जस्तै तपाई 12 पास आउट हो रितिका हजुर ओके सो तपाई जब तपाईले क्लास 12 को प्रिपरेसन गरिराख्नु भएको थियो या चाहिँ तपाईले चाहिँ आफ्नो क्लास 12 को एक्जाम दिएर रिजल्ट वेटिङ हुनुहुन्थ्यो त्यही बेलामा नै तपाई जस्तै अरु साथीहरुले चाहिँ एडमिसन लिइसक्नु भएको थियो है सो उहाँ साथीहरुले चाहिँ एडमिसन लिएर चाहिँ पढ्न स्टार्ट गर्नुभयो र उहाँहरुको अब तपाईहरु जोइन हुने बेलासम्म चाहिँ फर्स्ट इयर कम्प्लिट हुन्छ भन्छ ल हेर्नु त तर त्यही स्टुडेन्टको नेपाली साथीहरु जस्तै तपाईहरु नै भनौं न जसले नेपालको इन्ट्रान्स पुर्यो या अरु कुनैको कुराको लागि पुर्यो भने उनीहरुले चाहिँ के गर्यो उनीहरुले चाहिँ अहिले पनि इयर लस भएर बसेको छ तर पहिला जोइन गरेको साथीहरुले फर्स्ट इयर सकाउन लागिसक्यो भनेको हेर त अब टाइमिङ डिफरेन्स हेर न अब उनीहरु त एक वर्ष छिटो पास आउट हुने भयो नि त आफ्नै ब्याचको साथीहरु बुझ्यो नि किन नेपालमा त मेडिकल इन्ट्रान्स भएको छैन नेपालको त इन्ट्रान्स पुर्नु पर्यो तर विदाउट इन्ट्रान्स पढ्न जान पाइन्छ है इन्ट्रान्स इज नट कम्पल्सरी यो कुराहरु तपाईलाई थाहा छ हामीले भनिसक्यौं किनभने एनओसी शिक्षा मन्त्रालयले एनओसी दिइहाल्छ तपाईहरुलाई पढ्नको लागि बुझ्नु भयो नि सर हजुर नेपालकै प्राइभेट कलेजमा के त्यो गभर्नमेन्ट इन्ट्रान्स नदिकन पढ्न चाहिँ मिल्दैन नेपालको मिल्दैन नेपालमा यदि तपाईले पढ्ने हो भने तपाईले कमन इन्ट्रान्सको सर मलाई बुझ्नु भयो मैले बुझे जस्तै तपाईले नेपालको प्राइभेट कलेजमा पढ्ने हो भने पनि तपाईले चाहिँ के गर्नु पर्यो कमन इन्ट्रान्सको फर्म भर्नु पर्यो र कमन इन्ट्रान्सको फर्म भरेर इन्ट्रान्स दिनु पर्यो र इन्ट्रान्स दिएर तपाईको मेरिटमा नाम निस्क्यो भने बल्ल तपाईले काउन्सिलिङको बेलामा चाहिँ तपाईले त्यो कलेज पाउनुहुन्छ बिना इन्ट्रान्स नेपालमा चाहिँ पढ्न पाइदैन इन्डियामा चाहिँ पढ्न पाइन्छ किनभने इन्डियामा किन पढ्न पाइन्छ भन्ने सोच्नुहुन्छ होला किनभने इन्डियामा चाहिँ इन्टरनेशनल स्टुडेन्टलाई मोर प्रायोरिटी दिएको हुन्छ सो इन्टरनेशनल स्टुडेन्ट कलेज आओस् पढोस् भनेर फी पनि कम गरिदिएको हुन्छ इन्डियन स्टुडेन्ट भन्दा अनि त्यो भएको हुनाले चाहिँ तपाईले विदाउट इन्ट्रान्स चाहिँ पढ्न पाउनुहुन्छ त्यो पनि सरकारी युनिभर्सिटीको डिग्री लिएर बुझ्नु भयो ओके सो उस्मिता अहिले सर अनि अहिले यो वर्षदेखि चाहिँ सबै के अरे नेपाल मेडिकल काउन्सिलले नै इन्ट्रान्स दिएर मात्र बाहिर जुन जहाँ मेडिकल पढ्न गए पनि नेपालको इन्ट्रान्स पास गर्नुपर्ने भनेछ भन्ने सुनेको थिएँ मैले सो त्यो चाहिँ कुन कोर्सेसको लागि हो म भनिदिन्छु है सो नर्सिङको लागि अहिलेसम्म त्यस्तो आएको छैन है नर्सिङको लागि चाहिँ छैन नर्सिङ बाहेक चाहिँ तिमीले यदि प्यारामेडिकल मेडिकलमा एमबीबीएस बीडीएस लिग फार्मेसी लिग या चाहिँ प्यारामेडिकलमा चाहिँ बीपीटी बी अप्टोमेट्री रेडियोलोजी अनि इमर्जेन्सी ल्याब टेक्निशियन है या नर्मल ल्याब टेक्निशियन सो यो कुराहरुको लागि चाहिँ नेपालको इन्ट्रान्स पास गरेर जानुपर्छ तर नर्सिङको लागि चाहिँ पर्दैन नर्सिङको लागि के गर्नु पर्यो नर्सिङको लागि जस्तै तिमीले यहाँको तिमीले एडमिसन गरायो एडमिसन लेटर लिग्यो भने चाहिँ तिमी चाहिँ के गर्नु पर्यो आफ्नो प्लस 2 को डकुमेन्ट्सहरु अनि त्यसपछि आफ्नो एडमिसन लेटर लिएर तिमी सिधै शिक्षा मन्त्रालय गएर चाहिँ त्यहाँबाट एनओसी लिन सक्छौ सो त्यसको लागि कुनै पनि कम्पल्सन छैन कि इन्ट्रान्स दिनुपर्छ भने सिधै एनओसी पाइन्छ मेन त एनओसी हो नि त हामीलाई अनि हामीले के यहाँ अब यो कमन इन्ट्रान्सको पनि फर्म भरेको छ अनि त्यसपछि यो पनि वेट गरिरहेछ अनि अब बेंगलोरको लागि चाहिँ अब सेकेन्ड अप्सन राखेको छ भने चाहिँ के हुन्छ त्यसको लागि चाहिँ हामीले एउटा के फ्यासिलिटी चाहिँ स्टुडेन्टलाई दिएको छौं भन्दाखेरि यदि स्टुडेन्टको किनभने यो त जेन्युइन रिजन भयो नि त कि कमन इन्ट्रान्स पास गर्यो राम्रो कलेजमा पढ्न पायो अब हेर कमन इन्ट्रान्स पास गरेर मैले भनिसके तिमीहरुले इफ यु आर फलोइङ द न्यूज आइसकेको छ कि मेडिकल एजुकेसन कमिसनले चाहिँ यो पाली कसैलाई पनि अहिलेसम्म नर्सिङको सिटहरु अलट गरेको छैन बिकज दे आर लुकिङ फर कलेजेस जोसँग चाहिँ आफ्नै हस्पिटल छ है सो आफ्नो हस्पिटल भएको कलेज छ भने उले नर्सिङको सिट पाउँछ उले नर्सिङ पढाउन पाउँछ तर
यदि नर्सिङको सिट छैन भने सरी हस्पिटल छैन भने उसले नर्सिङ पढाउन पाउँदैन। त्यो भएको हुनाले वाट यु क्यान डु इज तपाईँले कमन एन्ट्रान्सको फर्म भर्नुभएको छ भने ठिक छ, एडमिसन गराइराख्नुहोस् है। अनि तपाईँको यदि यहाँ गभर्मेन्ट कलेजेसहरूमा नाम निस्क्यो भने वी विल रिफन्ड अल योर मनी। सो त्यो चाहिँ हामीले गरिदिएको छौँ इच एन्ड एभ्री इयर। किनभने तपाईँले यहाँ पक्कै पनि अब प्राइभेटमा पाउनुभयो भने प्राइभेटको यदि फी हेर्नुहोस्, प्राइभेटको फी तपाईँको 15 देखि 16 लाख रुपियाँ हुन्छ ट्युसन मात्र, पढेको मात्र। तर इन्डियामा तपाईँले त त्यसको आधीमा चाहिँ सकाउँदै हुनुहुन्छ। सो यो कुराहरू तपाईँले पनि रियलाइज गर्नुपर्ने हुन्छ। यु आर गेटिङ बेटर स्टडी, यु आर गेटिङ बेटर इन्भाइरोमेन्ट है। सो त्यो भएको हुनाले चाहिँ अनि फी स्ट्रक्चर ट्याक्क आधी छ, त्यो कुराहरूले तपाईँलाई सपोर्ट गर्छ। प्राइभेटमा पढ्ने, नेपालमै प्राइभेटमा पढ्ने भयो भने चाहिँ रिफन्डेबल हुँदैन? नेपालमा प्राइभेट पढ्ने हो भने पनि सर्टेन अमाउन्ट मात्र डिडक्ट हुन्छ, अरू सबै रिफन्ड हुन्छ। किनभने तिमीले चाहिँ एउटा सिट रोकिदिएको हुन्छ नि त। त्यसको लागि निता म्याम विल हेल्प यु, त्यसको लागि टेन्सन छैन है। सो निता म्यामसँग बुझ्दा हुन्छ। सो निता म्यामको नम्बर छ होला। सो निता म्याम विल हेल्प यु विथ द्याट है। अनि हाम्रो एडमिसनको चाहिँ लास्ट डेट भन्ने चाहिँ कहिले? लास्ट डेट भन्ने हुँदैन, हाम्रोमा सिट भन्ने हुन्छ, लास्ट सिट भन्ने हुन्छ। सो सिटहरू हामीसँग छैन, किनभने एडमिसन त हामीले अगस्तसम्म लिन्छौँ। अहिले अब तिम्रो जुन सकेर जुलाई हुन लाग्यो, अब जुन जुलाई अनि अगस्त आइहाल्छ। किनभने हाम्रो पढाइ भनेको सेप्टेम्बर अक्टोबरबाट स्टार्ट भइहाल्छ। अब अहिलेको कन्डिसनमा अनलाइन स्टार्ट हुन्छ र त्यो पछि कन्डिसन नर्मल भइसकेपछि अन क्याम्पस। अब त्यति बेलासम्म त अगस्त सेप्टेम्बरसम्म त कन्डिसन नर्मल भएर तिमीहरू अन क्याम्पस गएर नै बेङ्गलोर गएर नै पढ्न पाउँछौ। सो त्यो भएको हुनाले चाहिँ वाट वी आर होपिङ इज तिमीहरूले चाहिँ एडमिसन अहिले लिन्छौ अनि त्यसपछि अगस्त सेप्टेम्बरमा यदि अनलाइन क्लासेस भयो भने अनलाइन क्लास, नत्र युनिभर्सिटी गएर नै जस पढ्न स्टार्ट गरिहाल्छौ। बुझ्यौ है। सो निता म्यामले तिमीलाई एक्सप्लेन गरिदिनुहुन्छ। प्लिज यो सेसन सकिने बित्तिकै चाहिँ यु क्यान कन्ट्याक्ट निता म्याम। सो निता म्यामले चाहिँ तिमीलाई चाहिँ सबै एसिस्ट गर्नुहुन्छ। सो म निता म्यामको नम्बर चाहिँ ड्रप गरिदिन्छु र मेरो नम्बर पनि हालिदिन्छु है। सो निता म्यामको नम्बर मैले हालिदिएको छु। यदि कुनै क्वेसन छ भने ह्यान्ड रेज गर्नु है, द्याट विल बी मोर इजी फर अस। सो मैले मेरो नम्बर र निता म्यामको नम्बर राखिदिएको छु। होइन सरिता, यु आर नट गेटिङ द पोइन्ट। सो बिना सरिता क्यान प्लिज अनम्युट योरसेल्फ। सो प्लिज ह्यान्ड रेज गर त। ल क्वेसन सोध त। सर यस्तो कि अब हामीले बिना इन्ट्रान्स अब वहाँ गएर पढ्यौँ नि त है, अनि पछि फेरि यहाँ हामीलाई मान्यता नदिने हो कि अब एक्जामहरूको लागि गाह्रो गर्नु हो कि फेरि भनेर के। ल यसको लागि मैले भन्ने है, अब जस्तै मैले भने तिमीहरू जानभन्दा अगाडि नै शिक्षा मन्त्रालयबाट स्वीकृति लिएर जाने हो क्या एनओसी लिएर। जस्तै एमबिबिएस पढ्न कुनै विद्यार्थी बाहिर जान खोज्छ या चाहिँ अरू कुनै कोर्स प्यारामेडिकल पढ्न विद्यार्थी बाहिर जान खोज्छ भने दे हेभ टु टेक द एनओसी। सो तिमीले चाहिँ एनओसी लिएर नै जाने हो। त्यो भएको हुनाले चाहिँ यु निड नट टु वरी अन द्याट। किनभने शिक्षा मन्त्रालयले नै तिमीलाई ल ठिक छ 4 वर्ष तिमी यहाँ पढ्न जाँदैछौ, पढ्न जाऊ, तर वी हेभ अ कन्डिसन कि तिमी चाहिँ 4 वर्ष पास भएर आउनु पर्यो र यहाँ आएर चाहिँ नेपालको नर्सिङ लाइसेन्सको चाहिँ इक्जाम दिनु पर्यो। त्यो दुईटा कन्डिसन चाहिँ उनीहरूले दिएको हुन्छ। बुझ्यौ नि? सो त्यसको लागि चाहिँ टेन्सन लिनु पर्दैन। यस सर। अनि सर अब बिएससी वहाँ गरेर आएपछि यता मास्टर्सहरू गर्न पाउँछ यहाँ नि? पाइन्छ आरामले। मास्टर्स लिग, लोकसेवा लिग, नर्सिङ अफिसरहरू खुलिरहेको हुन्छ। सो त्यो सबै एप्लाई गर्न पाइन्छ। मास्टर्स कति वर्षको हुन्छ सर यहाँ नर्सिङको? यहाँ चाहिँ 2 वर्षको हुन्छ, इन्डियामा चाहिँ 1 वर्षको पनि पाइन्छ। ए वहाँ पढ्दा जस्तै यहाँ जस्तै तिमीले पछि गएर बिएससी सकायो, मास्टर्समा गायत्रीमै गर्छु भन्यो भने पनि त्यहाँ 2 वर्षको पनि हुन्छ, 3 वर्षको पनि हुन्छ, 1 वर्षको पनि हुन्छ। अब युके जस्तै अब त्यो सकाएपछि म होइन सर अब मलाई लाग्छ अब म ठिक छ म युके जान्छु जस्तो लाग्यो भने युकेमा 1 वर्षको मास्टर्स हुन्छ विथ प्लेसमेन्ट है। सो त्योमा चाहिँ जान सक्छु। जस्तै अहिले गयो भने 60 लाख रुपियाँ लाग्छ मैले भनिसकेँ। तर त्यो बेलामा जाँदाखेरि तिम्रो 1 वर्षको 20 लाख रुपियाँमा कभर हुन्छ र तिमीले त्यो कमाउँदै तिर्न पनि सक्छौ विथ योर स्पाउस भनेको डिपेन्डेन्ट लिएर जान पाइन्छ त्यो बेलामा चाहिँ। सर अनि हामी होस्टेल नबस्ने भनेपछि त अनि छुट्टै कति लाग्छ पढाइमा त्यहाँ मात्र? होस्टेल नबस्ने भन्यो भने होस्टेल चाहिँ कम्पलसरी हो। ए अब तिम्रो कि त लोकल गार्जियन हुनु पर्यो, एकदम स्ट्रङ रिलेसनको है, आफ्नै ब्लड लिङ्केजको लोकल गार्जियन भयो भने बल्ल हामीले मिलाउन सक्छौँ, नत्र भए हामी बाहिर एलाउ चाहिँ गर्दैनौँ। यस्तो के सर अब बिहा गरेर पछि अब हस्पिटल लगेर जान पर्यो नि भनेर त्यो कन्डिसनमा चाहिँ वी क्यान कन्सिडर। त्योमा चाहिँ हामीलाई गाह्रो हुँदैन।
ए सर अहिले कतिवटा सिट बाँकी छ अब नेपालीहरूको लागि? I guess we have something around 10 to 15, right? 10 to 15 सायद होला है, किनभने यो तपाईहरुलाई इन्ट्रान्स दिनु पर्दैन, सजिलो छ, गभर्नमेन्ट युनिभर्सिटी डिग्री छ, सस्तो छ, पढाइ राम्रो छ, 2002 सालदेखि चाहिँ नेपाली स्टुडेन्टहरु गइराको छ, सो इट इज अ भेरी गुड अपर्चुनिटी। सर अनि भ्याकेसन हुन्छ कि नै इयरली? भ्याकेसन यस्तो हुन्छ, तपाईको इयरली भ्याकेसनको जब हामी कुरा गर्छौं, भ्याकेसन चाहिँ तपाईको जो दशैं तिहारको बीचमा पर्ने हिसाबले हुन्छ, किनभने त्यो बेला तपाईको इयरली एक्जाम चाहिँ सकिन्छ। सो तपाईले चाहिँ दशैं तिहारको बेलामा चाहिँ 1 to 2 months को चाहिँ भ्याकेसन पाउनुहुन्छ इयरली है। न त त्यो बाहेक अरु बेला त तपाई आफ्नै स्टडीमा नै बिजी हुनुहुन्छ नि त। सर है, ओके। सो हजुर सर अनि अब के रे एडमिसनको लागि के यहीँबाट गर्दा हुन्छ होला नि है, घरबाटै? एडमिसनको लागि सबै स्टुडेन्टले घरबाटै गर्दा हुन्छ। हाम्रो अफिस पनि अब स्टार्ट भइसकेको छ। सो काठमाडौँमा हुनुहुन्छ भने अफिस आएर बुझ्दा पनि हुन्छ। अफिस चाहिँ हाम्रो लिमिटेड। हजुर, चितवनमा ब्रान्च? चितवनमा चाहिँ छैन नि, चितवनमा चाहिँ हामी आइराको हुन्छौँ, हाम्रो सेमिनारहरु भइरा हुन्छ। तर तपाई चाहिँ अब काठमाडौँ आउनु भ्याउनु होला, घरबाटै गर्दा पनि हुन्छ। सर अनि एनओसी चाहिँ हामीले कतिले गराएर ल्याउने हो त? एनओसी तपाईको यदि 12 पास आउट भइसकेमा चाहिँ डकुमेन्टहरु सबै रेडी छ भने एनओसी अब यो लकडाउन अलि अझै खुल्ने बित्तिकै अनि सबै ट्रान्सपोर्टेसन खुलिसकेपछि तपाईले यहाँ आएर गराउँदा हुन्छ। एनओसी त दिन्छ नि है सर? एनओसी पाइहाल्छ। एनओसी नदिनु भए त हामी किन भन्थ्यौं र? हस् हुन्छ सर, थ्यांक यू। ओके, सो नीता म्यामलाई कन्ट्याक्ट गर्नुस्, दैट विल बी भेरी इजी फर यू। सो नीता म्यामले सबै प्रोसेसहरु एक्सप्लेन गरिदिनुहुन्छ। यु क्यान कन्ट्याक्ट हर इन वाइबर अर व्हाट्सएप, या चाहिँ उहाँको नम्बर मैले दिएको छु, डाइरेक्ट कल गरेर पनि उहाँसँग कुरा गर्दा हुन्छ है। मैले मेरो नम्बर पनि ड्रप गरेको छु, यु क्यान कन्ट्याक्ट मी एज वेल। सो यस रितिका। सर हजुर, हैन हामी अस्ट्रेलिया जान्छौँ नि त। अब नेपालमा ब्याचलर गरेर नर्सिङ अनि अस्ट्रेलिया जाने भने जस्तै इन्डियामा गरेर अस्ट्रेलिया जाँदा फेरि चाहिँ के प्रब्लम हुन्छ कि नै? दैट विल बी अ प्लस एडभान्टेज, किनभने त्रिभुवन युनिभर्सिटी चाहिँ एउटा नर्मल, जस्तै तपाईले सोच्नुस् एउटा स्टुडेन्टले बीएससी नर्सिङ त्रिभुवन युनिभर्सिटीको अन्तर्गतको कुनै कलेजमा गरेको छ र अर्को कुनै एउटा स्टुडेन्टले बीएससी नर्सिङ राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेसको अन्तर्गतमा गरेको छ। सो यदि तपाईले जुनसुकै कन्ट्रीको डेटा हेर्नुस्, अस्ट्रेलिया, क्यानाडा, युएस, युके, सो त्यहाँ चाहिँ म्याक्सिमम स्टुडेन्टहरु चाहिँ राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेसबाट चाहिँ गएको छ, साउथ एसियाबाट यदि हामीले हेर्छौं भने है, किनभने त्यहाँ चाहिँ टन्नै स्टुडेन्टहरु पढ्छ है। त्यो भएको हुनाले चाहिँ इट विल बी अ प्लस एडभान्टेज फर यु अल। सो यो चाहिँ तपाईको लागि चाहिँ प्लस एडभान्टेज रहन्छ कि तपाईको डिग्री चाहिँ राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेसबाट छ, बिकज इट हैज अ बेटर र्याङ्किङ देन अदर युनिभर्सिटीज इन साउथ एसिया। सो त्यसले तपाईलाई चाहिँ प्लस पोइन्ट हुन्छ। हजुर सर, हैन नेपालबाट जान भन्दा इन्डियाबाट जान, त्यो इन्डियाबाट डाइरेक्ट हामीले ब्याचलर गरे मास्टरको लागि इन्डियाबाटै जान मिल्छ? मिल्छ, सबै मिल्छ। इन्डियाबाट जान पनि मिल्छ, नेपालबाट पनि मिल्छ, सबै इजी हुन्छ। तर तपाईले नेपालमा आएर नेपालबाट चाहिँ जानुभयो भने चाहिँ दैट विल बी मोर इजी फर यु, किनभने तपाईको त पासपोर्ट त नेपालको हुन्छ नि त। त्यो भएको हुनाले सबै एप्लिकेसन प्रोसेसहरु नेपालबाटै गर्नुभयो भने दैट विल बी मोर इजी फर यु। हजुर, थ्यांक यू सर। सो अरु कसैको के क्वेशन छ? सो तपाईको कुनै क्वेशन छ भने यु क्यान आस्क अस है, ह्यान्ड रेज गर्नुस्, यु क्यान आस्क अस। सो वी have Jolin sir with us. So Jolin sir, can you please tell students about something more about college? Sure, Saga. Hi all. How are you, Saga? Everything is fine, I think. Yeah, the lockdown is now about to lift. Okay, here it is already lifted, but schools, colleges, malls and all, it is closed. So probably I think in next week they'll give a new notification. Okay, so it was nice to see you all in a Zoom meeting from the college side to represent myself from the admission director. And I just want to explain so many things, but beyond that, Sagar had explained you very clearly from basic till the last. In sense about the importance of nursing, why you should select nursing, the reason why you selected Bangalore, the importance of the college, the features of the college, and everything almost he had explained. And now my question is, if you have any doubts from the college side,
And for your registration, for your college, for the hostel, anything, you can just toss up. You can tell me so that it will be easy for me to explain. So जोलिन सरले चाहिँ तपाईहरुलाई जब तपाईहरु बेंगलोरमा हुनुहुन्छ तपाईको वार्डन म्याम हुनुहुन्छ प्लस जोलिन सर यदि केही प्रब्लम भयो भने तपाईहरुले चाहिँ कन्ट्याक्ट गर्नुपर्ने जोलिन सरलाई र मलाई है सो प्रब्लम त केही पनि हुँदैन किनभने त्यहाँ कम्युनिटी एकदमै धेरै छ नेपाली स्टुडेन्टहरु पहिले धेरै छन् हाम्रो बहिनीहरु पहिलेदेखि गएर पढिरहेछन् है सो सबै इयरमा चाहिँ हाम्रो बहिनीहरु छ सो त्यो भएको हुनाले चाहिँ केही पनि गाह्रो हुँदैन किनभने सिनियरहरु भइसकेपछि यु क्यान जस्ट टेक एडभाइस फ्रम द सिनियर सो दैट इज वन अफ द भेरी गुड एस्पेक्ट्स जहाँ चाहिँ तपाई पढ्दै हुनुहुन्छ कि तपाईले चाहिँ आफ्नो सिनियरहरु पाइसकेपछि यु विल हैव द एडभान्टेज टु आस्क देम के छ कस्तो छ यो इयरमा चाहिँ कस्तो हुन्छ कम्युनिटी जाँदाखेरि चाहिँ के कस्तो हुन्छ भन्ने कुराहरु ट्रेनिङहरुमा अनि प्लेस अनि तपाईको इन्टर्नशिपहरुमा के कस्तो हुन्छ भन्ने कुराहरु तपाईले बुझ्न सक्नुहुन्छ है सो यस उस्मिता सर अहिले चाहिँ हाम्रो यहाँ नेपालबाट गएको सिनियरहरुसँग कन्ट्याक्ट गरेर के हुन्छ कस्तो हुन्छ भनेर सोध्न पाउँछ कि मिल्छ कि मिल्दैन पाइन्छ फर दैट यु क्यान कन्ट्याक्ट नीता म्यामलाई कन्ट्याक्ट गर्नु नीता म्यामले चाहिँ कनेक्ट गराइदिनुहुन्छ है ओके सो यदि तपाईहरुको कुनै क्वेशन्सहरु छ भने मैले हलिडेको पनि भने कि तपाईले चाहिँ वर्षको चाहिँ तपाईको जब एक्जाम सकिन्छ एक्जाम सकेको पछि 1 to 2 मन्थ चाहिँ हलिडे हुन्छ त्यो मेनली चाहिँ दशैं तिहार बिचमा नै परिरहेको हुन्छ सो तपाईलाई चाहिँ फेस्टिभल मनाउनको लागि नेपाल आउन पनि गाह्रो हुँदैन अहिले हाम्रो स्टुडेन्टहरु सबै पढिराछ उनीहरु बेंगलोर नै छ अहिले बेंगलोरमै बसेर पढिराछ है सो बेंगलोरमा बसेर उनीहरुको अनलाइन क्लासेसहरु चलिरहेछ र उनीहरु चाहिँ हस्पिटल पनि गइरहेको छ सो उनीहरु सबैको चाहिँ भ्याक्सिनेसन भइसकेको छ कलेजले नै सबैजनालाई भ्याक्सिनेसन गराइदिएको छ है सो if you have any other question so please raise your hand or let me unmute you all so that it will be easy okay so तपाईले आफुलाई अनम्युट गरेर चाहिँ you can ask question है यदि कुनै क्वेशन छ भने better to raise hand and ask a question so okay so Ashmita कुनै क्वेशन छ नबुझेको या चाहिँ यो कुरामा चाहिँ अझै भन्दिनु न भन्ने कुराहरु सर अनि प्र्याक्टिकल चाहिँ फर्स्ट इयर बाटै सुरु हुने हो okay so Jolin sir can you please explain about the practicals that we have yes see practicals actually we have our see my English is it okay for everybody students yes sir yes okay see we have our own 2 hospitals okay in the Unity Lifeline Hospital is 150 bedded hospital Gayatri Hospital is 100 bedded hospital see every year 3 months of postings will be there 3 months of clinical posting will be there before clinical posting that is taken to the hospital we have the laboratories inside the campus inside the college first we will show you all the demo in the dummy we have the dummy we have the things everything in the laboratory we will show you all the things there first we will make you practice here then we will take you to the hospitals because you are playing with the life so we cannot directly take you to the hospital and start asking you to put injections or anything okay and one more thing very clearly I'll tell you being owning 2 own hospitals for example when you are getting admitted in a private hospital if a student is coming to put an injection to you will you accept that's a simple question for you for everybody when you are admitted in a private hospital some student for example first year or second year student is coming and she is coming to administer some put some injection to you will you agree or not it's a simple question to you will you everybody can unmute and answer for this no worries so sir let me translate so सरले भन्नुभएको छ कि यदि तपाई कुनै एउटा प्राइभेट हस्पिटलमा एडमिट हुनुहुन्छ र त्यो फर्स्ट इयर सेकेन्ड इयरको जुन त्यो इन्टर्नशिप गरिरहेको जुन त्यो स्टुडेन्टहरु हुन्छ नि सो त्यो स्टुडेन्टले आएर तपाईलाई इन्जेक्सन दिन लाग्यो भने तपाईले त्यो इन्जेक्सन लिनुहुन्छ कि हैन मलाई अरु कसैले अलि एक्सपीरियन्सले चाहिँ इन्जेक्सन लाइदिन पर्यो भन्नुहुन्छ एक्सपीरियन्सले ओके एक्सपीरियन्स लिने exactly so yeah Sagar tell yeah no continue sir. Yes so what we did is like we had tied up with government hospitals also okay
See, telling the truth, even though we have our own hospital, we are tied up with government hospital. That is a 2,000 bedded hospital. You should know the reason why we are tied up with government hospital. The first reason I'll tell you is you can see all the kind of patients. Because when you come to nursing, there is a departments, each departments you have. Community health nursing, medical surgical, pediatric. See, this medical surgical deals with the diseases, community deals with the community disease. Community is nothing but local area. Okay. And when you come to pediatric, that deals with child health nursing. When you deals with OBG, it is nothing but birth of a small baby. Okay. So many things, separations are there. So when you go to a government hospital, you can find all the patients with all the conditions. Okay, that is the first reason. And coming to the second reason, nobody will stop you for putting injection or by administering something. They won't stop you for anything. Okay, you can easily put an injection. You can easily try an IV. IV is nothing but the drip. Okay, so these procedures you can easily find there. And first of all, the basic thing is from second year, there will be labor. Labor is nothing but pregnancy. In private hospitals, student nurses are not allowed to see the delivery. Okay, see the delivery or help in delivery or learn delivery. Only in government hospitals, they will take you, they will allow you inside. If you are ready to help them, you can help them for a delivery. Okay, fine. Hope you got it. And this is the simple things about our clinical experience. And main thing I'll tell you, beyond our theory classes, we give more importance to clinical classes, because clinical classes are more supportive for you in future, because the medical terminologies are getting updated day by day. See, in 10 years back, the instruments what we were using is completely changed. Now the instruments what we are using is completely different. So the updations are very fast. The technologies are improving a lot. And one more very happy news I'll tell you, when you complete your BSc nursing, you have a very good option that you can work in hospital as a staff nurse as well. You can work in a college as a clinical instructor, that is a professor, lecturer. So you have two options. You cannot only work in hospital. See, some students may feel, I don't want to work in hospital because this is a time of pandemic. So you have a second option too. You can work as a clinical instruction, that is nothing but lecturer in a nursing college. And here, so many students who studied in Gayatri College of Nursing right now working in Nepal government sectors. They are working in hospitals, so many government hospitals, and a few of the students are working in colleges. Okay, so it's a very happy news, and we will support you a lot. The hostel is only meant for Nepal students. I'm very clearly telling you repeatedly, the hostel, what you people will stay is only exclusive for Nepal students. No other students from any other state or any other country will be accompanied. Your seniors will be there, your post-seniors will be there, your super post-seniors will be there, and you will be there. Other than that, one warden will be there outside, security will be there in the downstairs. That's all. Yeah. And so जस्तै सबैको डाउट हुन्छ कि अब प्र्याक्टिकल के हुन्छ त भन्ने कुराहरू हुन्छ नि. सो सर एज अलरेडी टोल्ड कि एक वर्षमा चाहिँ हामीले स्टार्टिङको इयर्समा त जम्मा 3-3 महिना चाहिँ हामीले गराउँछौँ है. भनेको 3-3 महिना चाहिँ तिमीहरूको क्लिनिकल पोस्टिङ हुन्छ र त्योभन्दा अगाडि चाहिँ वाट वी डु इज कलेजभित्र नै सबै ल्याबहरू छ जहाँ चाहिँ हामीले डमी एक्सपेरिमेन्टहरू पहिले गर्छौँ. सो डमी ट्रिटमेन्टहरू हामीले पहिले गर्छौँ. सो एउटा डमीमा चाहिँ तपाईँहरूलाई सबै पहिला सिकाइन्छ, त्यो पछि बल्ल तपाईँहरूलाई पोस्टिङको लागि पठाइन्छ. सो इन अ मन्थ, इन अ इयर यु हेभ 3 मन्थ्स है. एक वर्षमा चाहिँ 3 महिना चाहिँ तपाईँको चाहिँ क्लिनिकल पोस्टिङ हुन्छ. यति कुरा चाहिँ तपाईँ ढुक्काउनुहोस्. र कम्युनिटी पोस्टिङ अरू विभिन्न पोस्टिङहरू त छँदैछ. सो वी फोकस मोर अन प्र्याक्टिकल्स. मैले पहिले भनिसकेँ, वी फोकस आफ्नै दुईवटा हस्पिटल छ. मैले भने एउटा 150 बेडेड, एउटा 100 बेडेड, र टाइअप हाम्रो विभिन्न गभर्मेन्ट हस्पिटलहरूसँग छ. र सबसे ठुलो 2000 बेडेड हस्पिटल भनेको द्याट इज भेरी ह्युज, 2000 बेडेड हस्पिटलसँग चाहिँ टाइअप छ. सो त्यहाँ पनि तपाईँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ क्लिनिकल पोस्टिङको लागि चाहिँ पठाइन्छ है. सो यो कुराहरू बुझ्नुभयो होला. सो अरू केही क्वेसनहरू छ? यस निजो, you can unmute and ask question. Hi. Yes.
यो सिटिपिटी पढ्ने स्टुडेन्टहरुको त नर्सिङले मात्र पढ्न पाउँछ कि अदर स्टुडेन्टहरु पढ्न पाउँछ? जस्तै तिमीले भनेको तिमीले भन्न खोजेको सिटिपिटी को पिसिएल सकाएको मात्रले पढ्न पाउँछ कि अरु सका जेनरल मेडिसिनहरु सकाएकोले पनि पढ्न पाउँछ भन्न खोजेको? हैन सर, नर्सिङ पढ्नेले अनि अरु एचए पढ्नेहरुले पढ्न पाउँछ कि नाइ भनेर सोधेको। त्यसको लागि चाहिँ तिमीले चाहिँ पीआरसी कम्प्लिट गरेको हुनुपर्छ। यदि पिसिएल हैन अरु हो भने त्यसको लागि चाहिँ सकेसम्म पीआरसी कम्प्लिट भएको हुनुपर्छ। त्यो त्यसको लागि चाहिँ तिमीले निता म्यामलाई कन्ट्याक्ट गर, शी विल हेल्प यु। तिम्रो प्लस तिम्रो के छ डिप्लोमा केमा छ? मेरो डिप्लोमा आयुर्वेदिक हेल्थ एसिस्टेन्ट भन्ने छ। ओके, सो त्यसको लागि चाहिँ यस्तो गर न, तिमीले सकाइसक्यौ कि थर्ड इयरमा छौ? म अहिले भर्खर थर्ड इयरमा छु। थर्ड इयरको अनि यो फेरि त्यो मिले पनि अब यदि मिले पनि यस्तो छ कि सर, फेरि अहिले थर्ड इयरको एक्जाम पनि दसैँ पछि र दसैँ अगाडि हुने फिक्स नै छैन। त्यो पनि कन्फ्युजमा छ। अनि यो फेरि अगाडि नै म्याथ सकिन्छ, त्यो पनि उसमा छ। केही छैन, तिमीले यस्तो गर न, आफ्नो फर्स्ट सेकेन्ड इयरको चाहिँ डकुमेन्टहरु र क्लास 10 को डकुमेन्टहरु निता म्यामलाई पठाइदिराख, हामीले त्यो चेक गरिदिराख्छौं। सो त्यो भएपछि हामी तिमीलाई एउटा क्लियर आइडिया दिन्छौं। त्यो पछि तिमीले आफ्नो पास भइसकेपछि अनि अरु गर्दा हुन्छ। त्यति बेलासम्म सिट रहला नरहला त्यो आफ्नो ठाउँमा छ। जहाँसम्म दसैँसम्म त सिट एकदमै गाह्रो हो त्यो। सर मोबाइल युज गर्न पाउँदैनन् र हामीले। So Jolin sir, what do we have with the phone thing? Are Nepali students allowed to use phone or not? Yes. See, I'll tell you very clearly, mobile phones are not allowed inside the campus. When you come to classes, when you come to clinical postings, when you go to hospitals, when you go to the demo classes, inside the campus, if at all it is found, the camera is, the phone will be seized. We won't give back your phones. Very clear with that. Okay. Other than that, in hostel, you can use it whenever you're going to hostel. You can use it for actually only for Nepal students. We are giving complete freedom for using mobile phones. For Indian students, the mobile phones will be given only for 2 hours daily. Only for 2 hours daily after the class. But for Nepal students, since you want to, your parents are so far and you want to speak to your parents at any time, we are not stopping you in the hostel completely, even in study hours, because from 7:30 you will finish your dinner. From 7:30 till 10 o'clock you have study timings. Even in study timings, we won't stop you of using mobile phone, but unnecessary usage of phones cannot be done at the time of study time, because the warden will be checking you. She will make you to study, or you can do the study. I personally felt this many years I came to Nepal. I've been with Nepal students. I know very well. Mobile phone won't disturb Nepal students a lot. That's very clear. I know that. They concentrate in studies very well, even though they use phone. So many students I had seen listening music and they used to study. So it's very strange. Jolin sir, you are on mute. Okay. So phone को कुरा गर्दै गर्दाखेरि चाहिँ फोन चाहिँ युज गर्न पाइन्छ। अब जस्तै प्लस 2 मा पनि तपाईले क्लास भित्र त कहाँ फोन लिएर जान पाउनुहुन्छ त नि। सो क्लास भित्र फोन युज गर्न पाइदैन। जब तपाई क्लिनिकल को लागि जानुहुन्छ त्यहाँ फोन आफूसँग लिएर जान पाइयो, तर युज गर्न चाहिँ पाइएन। भनेको फोन चलाएर बस्न पाइएन, त्यो सबै चेक हुन्छ नि त। तर तपाई होस्टलमा आउँदाखेरि यु क्यान युज योर फोन एनी टाइम है। त्यो रेस्ट्रिक्सन चाहिँ होस्टलमा चाहिँ छैन कि बिकज यु नीड टु टक टु योर प्यारेन्ट्स है। सो त्यो भएको हुनाले चाहिँ वी डोन्ट ह्याभ दैट रेस्ट्रिक्सन। So त्यसले चाहिँ तपाईहरुलाई चाहिँ इजी पार्दिन्छ। Sorry Sagar, I was on a call. Yeah, tell me. Yeah, so I have explained them about the phone thing as well. And next thing that most of the students are curious that I have whenever just मैले सबै स्टुडेन्टहरुलाई भन्छु, यदि तिमी आफ्नो घरभन्दा बाहिर जाँदैछौ, that might be a Kathmandu hostel, a hostel in Kathmandu, a hostel in any other place, or a hostel in Bangalore, or a hostel in Australia, UK, US, Canada, anywhere. The food that you get will have some certain changes because ठाउँ चेन्ज भइसकेपछि खाना चेन्ज हुनु स्वाभाविक हो है। खाना र पानी चाहिँ यो चेन्ज भइराख्छ। सो हामीले स्टुडेन्टहरुलाई के गर्दिएको छौं भने that we are providing them with the induction. So whenever they feel like the food is not that good, किनभने खाना कहिले मिठो हुन्छ कहिले मिठो हुँदैन, त्यो सधैँ एकनासको हुन्छ घर जस्तो हुन्छ भन्ने हुँदैन। सो
we have provided you with the induction, so you can cook over there. Food, I will tell you very clearly to the students. See, the thing is like, see, when you step out of your house, the food will be of course different. Whatever things are there, nothing can be compared to your mother what they prepare. And one more thing I'll tell you, we cannot give an example. We are looking for a Nepal cook. To be frank, we are looking for a Nepal cook. Since because of the lockdown, it has been delayed. Most probably when you people are coming, I think Nepal cook will be there. Or else other thing also I'll tell you, we are providing 2 types of rices. One, the boiled rice, we will provide the big fiber rich rice, and the normal rice, 2 rice we will provide, and one sabji, and everyday dal will be there, because I know that in Nepal dal is favorite over there. Pickles will be there, gravies will be there, and everything will be there. And one more thing, 2 days of non-veg will be there. Actually, we will provide up 3 times. 2 times I'm telling you, right? Since because of this pandemic situation right now, we don't provide 3 times because only very few students are here, right? 1 day of chicken, 2 days of egg. It is actually Tuesday and Thursday will be egg. Okay, and our food, the daily menu will be changed. There won't be no same menu. And one problem what Nepal students were facing is dosa. They don't like dosa here. So what we did is like on the same day when we are preparing dosa for the Indian students, we are preparing noodles for the Nepal students. Okay, we have students from West Bengal, we have students from Kerala, we have students from Tamil Nadu, but they won't mingle with you. In sense, hostel is separate for you. In classroom, they will mingle with you. You have to mingle with them. That is a very good sign for you people also, because you can improve your language. You can improve your language. You can improve your communication skills. Yeah. So that is one of the major advantage. So कसैलाई के क्वेशनहरु छ भने आफैलाई अनम्युट गरेर सिधै सोध्दा हुन्छ है, ह्यान्ड रेज गरेर राख्नु पर्दैन। सर हजुर, ट्राभलिङ नर्स भनेको चाहिँ अनि कसले ट्राभलिङ चुज गर्ने त्यस्तो चाहिँ? हैन, त्यो ट्राभलिङ नर्स भनेको तिमीले बीएससी सकाएपछि यु हैव दैट ऑप्शन है। त्यो एनजीओज आईएनजीओज मा काम गरिसकेपछि चाहिँ देयर आर लाइक अ ट्राभलिङ नर्स जो चाहिँ ठाउँ ठाउँदेखि ट्राभल गरिरहेको छ। जस्तै मेनली यो चाहिँ हाम्रो त्यस्तो एरियाजहरुमा हो जहाँ चाहिँ एकदम वारहरु भइरहेको हुन्छ है, या चाहिँ त्यहाँ पेन्डेमिकहरु एकदम सर्भाइभ भइरहेको हुन्छ, जस्तै अफ्रिका रिजनहरुमा है। सो त्यस्तो बेलामा चाहिँ विभिन्न एनजीओज आईएनजीओजहरुले यदि तिमी रेड क्रसमा छौ है, या चाहिँ तिमी डब्ल्युएचओ मा काम गर्छौ, या अरु कुनै आईएलओ मा काम गर्छौ भने इन्टरनेशनल अर्गनाइजेसन्सहरुले चाहिँ यो ट्राभल नर्सको कन्सेप्टहरु लिएर आएको छ। So that is one of the very good aspects and career prospects for nursing students. यो चाहिँ पास आउट, यो पछि हो, यो पास आउट, त्यो त करियर प्रोस्पेक्ट मात्र हो, त्यो पछि पास आउट भइसकेपछि। सर अनि हामीले बीएससी नर्सिङ त्यहाँ पास गरेपछि नि त्यही हाम्रो 2टा हस्पिटल हुन्छ हैन? हजुर, त्यही इन्ट्रान्स दिएर अनि त्यही गर्न नि पाइन्छ। सो तपाईले बेंगलोरको या इन्डियाको जुनसुकै ठाउँमा पनि त्यहाँको लाइसेन्सको लागि पनि लड्न पाउनुहुन्छ, र त्यहाँको चाहिँ एन्ट्रान्स त्यहाँको चाहिँ तपाईले चाहिँ अब आफ्नो सीवी स्ट्रङ पार्नु पर्यो, आफू चाहिँ वेल एक्सपिरियन्स्ड हुनु पर्यो, किनभने विदाउट एक्सपिरियन्स तपाईलाई कसैले पनि जब दिदैन। के अरे विदाउट एक्सपिरियन्स भन्दा पनि विदाउट टेक्निकल नलेज, विदाउट प्र्याक्टिकल तपाईलाई कसैले पनि नलेज तपाईलाई जब दिदैन। त्यो भएको हुनाले इफ यु आर स्किल्ड, यु नो अल द टेक्निक्स, you will get the job in Bangalore as well. So no need to worry on that. त्यसको लागि कलेजले पनि तपाईलाई विभिन्न अपर्च्युनिटिजहरु दिन्छ, त्यसको लागि टेन्सन लिनु पर्दैन। कलेजले पनि regarding job, I will add up 2 things to the students. We have campus recruitment when you are coming, ending up the course, in sense like 4th year when you are coming up, you have campus recruitment inside the campus. The major hospitals like Apollo, Fortis, those hospitals will come inside the campus and they will recruit you, and Sakra World also. Okay, and they will offer you a very good job with very good salary. They will directly recruit you, and none of them will be interfering. You don't want to go and attend an interview. You don't want to go and do any like resume or something. They will come here, they'll have some exam. Yeah, so जस्तै रिक्रुटमेन्ट ड्राइभहरु हामीले गर्छौं भनेको तपाईहरु जब 4th इयर, जब लास्ट इयरमा हुनुहुन्छ, सो त्यस बेलामा चाहिँ तपाईलाई चाहिँ विभिन्न हस्पिटल्सहरु आइराको हुन्छ। अब यो अपोलो र यदि 40 हस्पिटल तपाईलाई थाहा छैन, just give me 2 minutes, I'll join. Just give me 2 minutes. Okay. So जस्तै तपाईले चाहिँ यदि तपाईले यो हस्पिटलहरुको नाम सुन्नु भएको छैन भने जस्ट गुगल, यिनहरुको टन्नै ब्रान्चहरु छ भनेको, टन्नै हस्पिटलहरुको चाहिँ चेनहरु छ।
जस्तै हस्पिटल जस्तै होटलहरूको चेनहरू हुन्छ, रेडिसन काठमाडौँमा पनि छ, इन्डियामा पनि छ, इन्डियाको विभिन्न ठाउँहरूमा छ। त्यस्तै तपाईको चाहिँ यो अपोलो, फोर्टिस हस्पिटलहरूको र बेंगलोरको भित्रको हस्पिटलहरूको यो मल्टी स्पेशलिस्ट हस्पिटल, यो एकदम नाम चलेको हस्पिटलहरू हो। नेपालको नेताहरू बिरामी भयो भने कहाँ जान्छ त? कि त उनीहरू फोर्टिस जान्छ, कि त उनीहरू अपोलो हस्पिटल जान्छ। सो यो कुराहरू चाहिँ तपाईहरूलाई चाहिँ सजिलो हुन्छ इन्डियामै जब गर्नको लागि। नेपालमा आइसकेपछि त यु क्यान फाइट फर लोकसेवा, यु क्यान गो अन, तपाईँले टिचिङको लागि टिचिङ गर्न पाउनुहुन्छ विभिन्न कुराहरू चाहिँ, अनि त्यो पछि हस्पिटलमा काम गर्न पाउनुहुन्छ। सो देयर इज नो सच रेस्ट्रिक्सन। अरू कुनै क्वेसन? ओके, सो इफ यु हेभ एनी क्वेसन, न त्यो लाज मान्नु पर्दैन, जस्ट माइक अन गर्नुहोस्, भिडियो खोल्नु पर्दैन, माइक अन गर्नुहोस्, सोध्नुहोस् है। किनभने तपाईले यदि अहिले क्लियर हुनुभयो भने द्याट विल बी मोर इजी टु टेक अ डिसिजन फरवर्ड है। सो निता म्याम चाहिँ यही हुनुहुन्छ। सो निता म्यामको नम्बर हामीले ड्रप गरिदिएको छौँ। सो आई हेभ ड्रप माई नम्बर एज वेल। सो म फेरि पनि ड्रप गरिदिन्छु नम्बरहरू। सो तपाईँहरूलाई कुनै क्वेसन छ भने यु क्यान जस्ट आस्क मी अर निता म्याम, सो द्याट इट विल बी इजी फर यु अल है। सो तपाईँहरूलाई चाहिँ इजी होस् भनेर चाहिँ हामीले हाम्रो नम्बर ड्रप गरिदिएको छौँ। सो तपाईँलाई चाहिँ हामीले अघि नै देखाएको जुन एडमिसन प्रोसेस थियो, त्यो एडमिसन प्रोसेसको बारेमा चाहिँ बुझ्नको लागि निता म्यामलाई हामीलाई कल गर्नुहोस्। सकेसम्म एकदम छिटो एडमिसन लिनुहोस्, ढिलो नगर्नुहोस् है। किनभने 4 साल पनि यदि स्टुडेन्ट any other doubts, can I leave? I have someone to meet. Okay. Or you shall I mute it and wait for some time? If any urgent things are there, you can toss up to me. Okay, no worries. Yeah. Okay, so जोलिन सर पनि आफैमा एउटा नर्स हुनुहुन्छ है। सो जो सर अहिले बोलिराख्नु भएको थियो, he is also a nurse है। सो उहाँ चाहिँ एक्चुअली he is an academic nurse। उहाँले चाहिँ तपाईहरुलाई पनि पढाउनुहुन्छ जब तपाईहरु जानुहुन्छ। सो he has completed his BSc and MSc from Rajiv Gandhi University of Health Sciences। सो उहाँले पनि तपाईलाई पढाउनुहुन्छ। he is also an academic nurse। सो उहाँ पनि नर्स हो। सो नेपालमा त बोइजहरु नर्सिङ पढ्ने चलन छैन, तर इन्डियामा चाहिँ बोइजहरु पनि नर्सिङ पढिरहेको हुन्छ है। सो कुनै क्वेसन छ भने यु क्यान जस्ट अनम्युट योरसेल्फ एन्ड आस्क, एल्स वी विल र्याप अप आवर सेसन फर टुडे। अरू केहीको लागि चाहिँ एडमिसन छिटो गर्नुहोस्, त्यही हो है, ढिलो नगर्नुहोस्। किनभने सिट सक्यो भने मैले भने यदि 4 साल तपाईँ 4 सालको +2 पास आउट स्टुडेन्ट हुनुहुन्छ भने हेर्नुहोस्, तपाईँ केही ब्याचको साथीहरूले फर्स्ट इयर कम्प्लिट गर्न लागिसक्यो। अब तपाईँले अझै कोरिराख्नु भयो भने तपाईको 2 वर्ष इयर लस हुन्छ। मेडिकल इन्ट्रान्स कहिले हुने हो है। सो वी हेभ गिभन यु अप्सन, तपाईले मेडिकल इन्ट्रान्स पनि दिनु, पहिला सिट रिजर्भ गरेर राख्नु, त्यसपछि मेडिकल इन्ट्रान्स पनि दिनु। यहाँ भयो भने ठीक छ, वी विल गिभ यु अ रिफन्ड है। यदि तपाईले चाहिँ यहाँ नाम निकाल्नु भयो भने यु विल गेट द रिफन्ड। उहाँको लागि पनि ट्राई गरिराख्नु, उहाँ पनि एउटा सिट आफ्नो रिजर्भ गरिराख्नु। बिकज पछि गएर तपाईले यदि यहाँ सिट सक्यो भने तपाईलाई चाहिँ राम्रो कलेज पाउन चाहिँ गाह्रो हुन्छ। अहिले भन्दै छु बेंगलोरमा टन्ने कलेज छ, बट यु वन्ट गेट अ प्रपर गाइडेन्स जस्तो हामीले दिइरहेछौँ, अरूहरूले यो भन्दैन। र आज हामीले यो वेबिनारमा जे कुरा भनेको छौँ एभ्रिथिङ इज ट्रु है। हामीले जे भनेको छौँ सबै लिगली एन्ड प्र्याक्टिकली सही छ है। हामीले कुनै पनि फल्स स्टेटमेन्ट दिएको छैनौँ। एभ्रिथिङ द्याट वी से इज ट्रु। हामीले सबै कुराहरू चाहिँ जे कुरा हो त्यही कुरा भनेको छौँ है। सो यु क्यान रिलाइ अन अस। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने यु क्यान भिजिट आवर अफिस खुलिसकेको छ। सो तपाईँ अफिस आएर पनि अरू विभिन्न कुराहरू बुझ्न सक्नुहुन्छ। तर अफिस हाम्रो चाहिँ अल्टरनेट डेजहरूमा मात्र चलिरहेको हुनाले बिफोर यु कम टु अफिस मेक स्योर यु कन्ट्याक्ट अस है। अफिस आउनुभन्दा अगाडि चाहिँ फोन चाहिँ गर्नु है। किनभने हामीले अल्टरनेट डेजहरूमा बिकज वी आर वर्किङ फ्रम होम, सो अल्टरनेट डेजहरूमा चाहिँ वी आर ओपनिङ आवर अफिस। सो फोन गरेर आउनु होला है। सो यस तारा, इफ यु हेभ एनी क्वेसन। सर हामीले यो 12 को एक्जाम दिइसकेपछि क्लास जोइन गर्ने हो कि रिजल्ट पछि के 12 को अहिले एक्जाम दिनेहरूले? एक्जाम दिनेहरूको लागि हामीलाई सजिलो भन्छु है। तपाईहरूले जब एक्जाम दिनुहुन्छ नि, राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेसले पनि तपाईँको बारेमा पनि सोध्छ। जुन 12 पढिरहेको स्टुडेन्टहरू छ नि, त्यसको बारेमा पनि सोध्छ। सो उनीहरूले चाहिँ लास्ट डकुमेन्ट सबमिसनको डेडलाइन तब राख्छ जब तपाईँहरूको हातमा डकुमेन्ट आइपुग्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो 12 को क्लास सकाइसकेपछि 12 को एक्जाम जब सकाउनुहुन्छ, एक्जाम सकाइसकेपछि तपाईँको कि त अनलाइन क्लास स्टार्ट हुन्छ कि त तपाईँ वहीँ गएर पढ्न स्टार्ट गर्नुहुन्छ। अब तपाईँ ढुक्क हुन पर्यो कि मेरो मिनिमम पनि 2.4 CGPA आउँछ, म पास चाहिँ हुन्छु भन्ने कुरामा चाहिँ तपाईँ चाहिँ ढुक्क हुन पर्यो। मलाई जहाँसम्म लाग्छ तपाईँको त्यति त आउँछ होला, किनभने पेन्डेमिकले पनि तपाईँलाई सपोर्ट गरिहाल्छ र यु विल गेट द एडभान्टेज। टिचरहरू चाहिँ एकदम फ्लेक्सिबल हुनुहुन्छ अहिले। यस पेमा। सर
त्यो हामीले के अब सिट रिजर्भ गर्यो नि आफै हामीले त्यहाँबाट के रे त्यो लेटर एडमिसन लेटर पाउँछौँ होइन त अनि त्यसपछि सुरुमा हामीले एडमिसन गर्ने बित्तिकै कति पैसा पे गर्नुपर्ने हो र सुरुमा के सो सुरुमा एडमिसनको लागि चाहिँ 50,000 INR पे गर्नुपर्छ र त्यो पछि चाहिँ तपाईले जब पढ्न स्टार्ट गर्नुहुन्छ युनिभर्सिटी जब जानुहुन्छ त्यो जाने बेलामा चाहिँ तपाईले अरु फीहरु क्लियर गर्ने हो फर्स्ट इयरको है किनभने हामीले इयरली सिस्टम चाहिँ यदि तपाईलाई गाह्रो छ भने हामीले त्यो ब्रेक डाउन गरिदिन्छौँ तर तपाईले चाहिँ फर्स्ट इयरको जस्ट माइन्डमा के राख्नुहोस् फर्स्ट इयरको फी चाहिँ तपाईले क्लियर गर्नुपर्छ भन्ने कुरा याद राख्नुहोस् त्यो भनेको तपाईको पढाइ स्टार्ट भइसकेपछि बल्ल हो अघि तपाईले भन्नुभएको थियो जस्तो सिट रिजर्भ हुन्छ पछि त्यो हामी अर्को अप्सनमा गयौं भने पनि रिफन्ड हुन्छ भन्नुभएको थियो नि त त्यसमा डिडक्ट हुने अमाउन्ट के त्यसको बारेमा त्यो तपाईको कन्डिसन यस्तो हुन्छ त्यो तपाईको कन्डिसन अनुसारले हुन्छ है मिनिमम चाहिँ तपाईको चाहिँ 10,000 IC चाहिँ जुन छ त्यो चाहिँ तपाईको खासमा रिफन्ड हुँदैन किनभने त्यो चाहिँ तपाईको युनिभर्सिटीको सिट रिजर्भेसनमा जान्छ है सो त्यो चाहिँ तपाईको रिफन्ड हुँदैन त्यो बाहेक चाहिँ अरु अमाउन्टहरु चाहिँ रिफन्ड हुन्छ है त्यसको लागि चाहिँ तपाईले निता म्यामलाई कन्ट्याक्ट गर्नु अनि उहाँले चाहिँ तपाईलाई सबै डिटेलहरु दिनुहुन्छ है सो यस अरु कुनै क्वेशन छ भने ह्यान्ड रेज 3 जनाले गरिराख्नु भएको छ यु क्यान जस्ट अनम्युट योरसेल्फ एन्ड आस्क यदि कुनै क्वेशन छ भने निजोक तारा पेमा अस्मिता बिनिता पेमा पुनम रितिका सपना सरिता उस्मिता कुनै क्वेशन छ भने you can just ask else we will end up our session here so okay so I hope सबैको सबैलाई क्लियर छ र सबै कुराहरु बुझिसक्नु भएको छ so thank you everyone for joining this session so hope to see you all soon at Vibes and soon at Gayatri College of Nursing so छिटो एडमिसन लिनु सिटहरु हामीसँग लिमिटेड छ हामीले सुरुदेखि नै भनिरा छौं यो तपाईहरु जस्तो यो अलि सेसन लिइराख्नु भएको छ यस्तो सेसनहरु हामीले हरेक हप्ताको 2 दिन गराइरा हुन्छौं सो त्यहाँ चाहिँ टन्नै स्टुडेन्ट्सहरु आउनुहुन्छ एडमिसनहरु लिनुहुन्छ है सो तपाईहरु जो लास्ट स्लट्स को स्टुडेन्टहरु हुनुहुन्छ है तपाईहरु चाहिँ अलि पछि आउनु भएको छ सो छिटो एडमिसन लिनुहोस् आफ्नो सिट रिजर्भ गरेर राख्नुहोस् so that it will be easy and a best backup for you किनभने पोहोर साल यदि तपाईले यो ब्याकअप अप्सन राखेको भए अहिले तपाई फर्स्ट इयर क्लियर सकाइसक्नुहुन्थ्यो है सो अहिले जो 12 क्लासमा पढ्दै हुनुहुन्छ दिस इज अ भेरी गुड अपर्चुनिटी अ गोल्डन अपर्चुनिटी भन्छु म त 12 क्लास पढिरहेको स्टुडेन्टहरुलाई या चाहिँ जो थर्ड इयर तिर हुनुहुन्छ पीसीएल को सो दिस इज अ भेरी गुड अपर्चुनिटी फर यु अल to get admission right now and secure your future है सो आफ्नो इयर लस बचाउनुस् इयर ग्याप बचाउनुस् सस्तोमा पढ्न पाउँदै हुनुहुन्छ नेपालमा प्राइभेट हेर्नु भयो भने 15 देखि 16 लाख मैले भनिसके ट्युसन मात्र पढाइको मात्र खाना बस्न छुट्टै छ होस्टलको सो इन्डियामा चाहिँ तपाईले जम्मा 8.5 लाख रुपैयाँमा चाहिँ आफ्नो 4 इयर्स को सकाउनुहुन्छ अब ट्राभलिङ गरेर जस्ट 9 लाख जति पुग्छ so that will be a very good option for you so I hope all of you are clear so you can contact Neeta ma'am and contact me as well so सबै जनासँग हाम्रो नम्बर छँदै छ होला तपाईहरुलाई आको मेसेजमा पनि हाम्रो नम्बरहरु छ so you can contact in that number and take admission है पहिला डकुमेन्टहरु पठाउनुस् we will check your document 12 क्लासमा हुनुहुन्छ भने 11 क्लासको डकुमेन्टहरु पठाउनुस् 12 पास छ भने 12 को डकुमेन्ट र 10 को डकुमेन्टहरु पठाउनुस् and then we will check it and we will let you know whether you are eligible or not to study at our college है so thank you everyone thank you Jolin sir thank you Neeta ma'am हजुर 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 डकुमेन्ट्सहरु केमा पठाउने हो डकुमेन्ट तपाईलाई नीता म्यामलाई तपाईले फोन गर्दा पनि हुन्छ अनि डकुमेन्ट चाहिँ तपाईले नीता म्यामलाई व्हाट्सएप गरिदिदा पनि हुन्छ नत्र नीता म्यामलाई भाइबर नत्र यहाँ हामीले आफ्नो मेल एड्रेस पनि दिएको छौं सो त्यो मेलमा चाहिँ तपाईले पठाइदिदा हुन्छ च्याट बक्समा तपाईको मेल छ मैले फेरि ड्रप गर्छु अनि यो के रे पेमेन्ट चाहिँ केमा गर्ने हो त्यो काठमाडौँमा नभएकोहरुले काठमाडौँमा नभएको वालाहरुलाई चाहिँ हामीले पेमेन्ट गाइड पठाइदिन्छौं एउटा सो त्यही पेमेन्ट गाइड अनुसारले चाहिँ तपाईले पे गर्नुपर्ने हुन्छ ओके सर अनलाइन पेमेन्ट गर्दिदा हुन्छ बैंक पेमेन्ट गर्दिदा हुन्छ सो त्यो गर्नुस् है सो नर्सिङ प्रोफेसन हामीले भनौं केही अरु कुनै डाउट छ भने यु क्यान डाइरेक्टली कन्ट्याक्ट अस प्यारेन्ट्सहरुसँग कुरा गर्दिनु पर्छ भने यु क्यान डाइरेक्टली कन्ट्याक्ट अस है फोन गर्नुस् प्यारेन्ट्सहरुसँग कुरा गराउनुस् उहाँहरुले अझै केही कुराहरु बुझ्न खोजिराख्नु भएको छ भने वी आर वेलकम है सो वी आर भेरी मच ह्यापी टु एक्सप्लेन अल द थिंग्स है सो मैले फेरि पनि भन्दै छु जुन कुराहरु हामीले आज भन्यौ दैट आर अल प्र्याक्टिकली ट्रू अनि हामीले जे भनेको छौं दैट आर अल ट्रू that we have been delivering to students so we are committed to your success so thank you everyone for joining today's session so hope to see you all very soon at our office or at Gayatri College of Nursing र कलेज सुरुमा जाने बेलामा मैले यो कुरा भन्न बिर्सेछु र कलेज सुरुमा जाने बेलामा हाम्रो अफिसबाट नै तपाईहरुलाई चाहिँ सबै लिएर जाने सबै गर्दिनुहुन्छ सो त्यसको लागि पनि टेन्सन लिनु पर्दैन है
ट्रान्सपोर्टेसनको तपाईँले आफूले बेयर गर्नु पर्यो। त्यो पछि तपाईँसँग हामीले एकजना हाम्रै अफिसबाट एकजना गाइड पठाउँछौँ, उहाँले तपाईँलाई लगेर त्यहाँ सेटल गरेर अनि सबै प्रोसेसहरू कम्प्लिट गरेर होस्टेलहरूमा सेटल गरेर अनि लिएर आउनु, अनि त्यो पछि फर्किनुहुन्छ है। तपाईँको प्यारेन्ट्सहरू पनि तपाईँसँग जान पाउनुहुन्छ तपाईँहरूसँग जब सुरुमा जानुहुन्छ है। ओके, सो आई होप एभ्रीवन इज क्लियर, राइट? Yes, sir. Okay, so thank you everyone. So Neeta ma'am, please coordinate with the students so that they don't miss out on their seats. So Neeta ma'am लाई कन्ट्याक्ट गर्नुस्, हामीले नम्बर फेरि राखिदिएको छौँ, त्यो नम्बरहरू तपाईँसँग छ होला, नत्र मेसेजमा आएको नम्बर छ, कन्ट्याक्ट गर्नुस् अनि त्यो पछि यस जोइन सुन है, त्यही हो। सो छिटो जोइन गर्नुस्, अरू केही कुराहरू भयो भने यु क्यान जस्ट कल अस है। ओके, थ्याङ्क यू एभ्रीवन। Thank you, sir.